ठिक छ। पहिलो दिनमा प्रकाशमणि सरले अगाडि बढाउनु हुनेछ। आजको हजुर अलिकति हामी थोरै ढिला छौँ, त्यो टाइमलाई पनि सरले एड्रेस गर्नुहुनेछ। यो प्रोग्राममा अगाडि बढाउनलाई प्रकाश सरलाई पनि म अनुरोध गरेँ र केही कुराहरू फिडब्याकहरू भयो भने च्याट बक्समा नै आउनेछन् र सरहरूले एकदम इन्क्वायरी पनि गर्नुहुनेछ र हामी इन्टरेक्टिभ तरिकाले अगाडि बढ्नेछौँ। प्रकाशमणि सरलाई अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद जीवन सर अनि कुमार सर, अमराव सर। अब मलाई चाहिँ यो सहजकर्ताको रूपमा तपाईँहरूले इन्क्लुड गर्नुभयो। अब मलाई खुसी नै लाग्यो यसमा चाहिँ। ल ठिकै छ, अब म केही बोल नगरिकन यताउतिको केही नगरिकन चाहिँ म सुरु गर्छु। सरहरू सबैलाई फेरि पनि नमस्कार। गाइडलाइन्स फर राइटिङ प्रोजेक्ट्स इन म्याथमेटिक्स है यो। यसको चाहिँ कन्टेन्ट्सहरू, व्हाट इज अ प्रोजेक्ट रिपोर्ट, ऑब्जेक्टिव्स अफ द प्रोजेक्ट वर्क, व्हाई डू वी डू प्रोजेक्ट वर्क, द स्ट्रक्चर अफ ए प्रोजेक्ट वर्क, सम सजेसन्स। र त्यो बाहेक यो फर्स्ट पार्टमा हुन्छ। सेकेन्ड पार्टमा मैले के प्लानिङ गरेको छु भने यसमा चाहिँ हाउ टु पोज प्रब्लम, रिसर्च प्रब्लम अथवा चाहिँ प्रोजेक्ट प्रब्लमहरू कसरी क्रिएट गर्ने सेकेन्ड पार्ट। र थर्ड पार्टमा म एक्जाम्पल देखाउँछु, त्यहाँ मैले बनाएको चाहिँ केही प्रोजेक्टहरू, एक्चुअली प्रोजेक्टहरू कस्तो हुनुपर्छ भन्ने किसिमले हैन, त्यो म देखाउँछु। र त्यही भएर अब सुरु गरिहालौँ। यसमा फर्स्ट पार्टमा चाहिँ व्हाट इज अ प्रोजेक्ट, द गोल अफ राइटिङ इज टु कम्युनिकेट समथिङ टु समवन एल्स। यो त पक्कै पनि हो, केही लेख्नु छ भने हामी कसैले केही बुझाउनको लागि चाहिँ केही गर्छौँ। सो इज इन द केस अफ अ प्रोजेक्ट रिपोर्ट इन म्याथमेटिक्समा पनि त्यही नै हो हैन। हाम्रो के छ, हाम्रो सोचाइ, आइडिया अथवा त्यो चाहिँ कम्युनिकेट गर्ने हो, कन्भे गर्ने हो। द मेन बडी अर म्याथमेटिकल आर्गुमेन्ट पार्ट अफ ए प्रोजेक्ट रिपोर्ट मस्ट कन्टेन appropriate material to support all conclusions drawn about concepts or to support all solutions to problems. Now, project instruction. The project instruction given to students may consist of several questions to answer or several steps to follow. प्रोजेक्टमा चाहिँ कहिलेकाहीँ क्वेसनहरू लिस्ट बनाएर दिन्छौँ हामी, कहिलेकाहीँ चाहिँ त्यो ल यस्तो यस्तो गर भने केही चाहिँ डिरेक्सन दिन्छौँ हैन। त्यतिकै त गर्न सक्दैन, हामीले त्यो दिनुपर्ने हुन्छ। अझ त्यो स्टुडेन्टहरूसँग छलफलै गर्नुपर्छ, डिस्कस गर्नुपर्छ, इन्डिभिजुअल नै बसेर प्रत्येक टिचरले चाहिँ हैन त्यो बसेर चाहिँ गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ। तर त्यो भन्दैमा चाहिँ अब लिस्ट अफ क्वेसन्सहरू दिने, लिस्ट अफ स्टेप्सहरू दिने, त्यो भन्दैमा त्यो प्रत्येक क्वेसनको एन्सर दिने त्यो होइन। प्रोजेक्ट भनेको चाहिँ के हो त, एक किसिमको त्यो लिस्ट अफ एन्सर नभइकन एउटा कम्प्लिट प्याकेजको रूपमा अथवा कहेसिभ होलको रूपमा, सिङ्गल होलको रूपमा आउनुपर्छ। त्यो हिसाबले हामी बनाउनुपर्छ। त्यहाँ एउटा क्वेसनहरू बनाइदिने स्टेपहरू भनेको त त्यो खालि त्यो के इन्क्लुड गर्ने भन्ने कुरा हो। र त्यसमा त्यो बाहेक पनि अरू केही थप्न सक्छ स्टुडेन्ट आफैले पनि त्यहाँ चाहिँ हैन। तर हुनु पर्यो के त, सिङ्गल कहेसिभ होल एउटा डकुमेन्टको रूपमा चाहिँ हुनु पर्यो, रिलेटेड हुनु पर्यो, एक अर्कोसँग रिलेटेड। किन यो गरेको, एउटा क्वेसनको एन्सर दिइसकेपछि अर्को क्वेसनको रिलेटेड गरेर चाहिँ कसरी जाने हैन, त्यो चाहिँ रिलेसन चाहिँ हुनु पर्यो। So instead of focusing on the different parts, the students should try to find the overall purpose that the mentor had in mind when writing the project questions or instructions. Project writing, project writing. अब कसलाई लेख्ने त भन्दाखेरि चाहिँ वास्तवमा यो प्रोजेक्ट राइटिङ स्टुडेन्टले लेख्दाखेरि अहिलेसम्म स्टुडेन्टहरूले भनेको यो प्रोजेक्ट लेख्नुभन्दा अगाडि कि त टिचरहरूले लेख्ने हो हैन, जाँचमा लेख्ने हो, किनभने टिचरहरूको लागि लेख्ने हो भने चाहिँ जसरी लेखे पनि भयो टिचरहरूले बुझ्छन् भनेर। तर अब त त्यो प्रोजेक्ट चाहिँ के हो त, उसकै साथीहरूले बुझ्ने किसिमले लेखिदिनु पर्छ। त्यो कुनै गाह्रो चाहिँ किसिमले चाहिँ लेख्ने होइन। यदि कतैतिरबाट हेरेर गरेको छन् त्यसलाई रिफ्रेस गरेर रिवर्डिङ गरेर चाहिँ सिम्पल ल्याङ्ग्वेजमा अथवा सिम्पल टेक्निकमा उसकै चाहिँ साथीहरूले कसरी बुझ्ने हो त्यो हिसाबले चाहिँ लेख्नुपर्छ। त्यसकारण प्रोजेक्ट रिपोर्ट भनेको त्यस्तो खालको हुनुपर्छ। देयर आर टु टाइप्स अफ प्रोजेक्ट वर्क है। प्रोजेक्ट वर्क दुई किसिमको हुन्छ। त्यसमा a project work that answers the questions leading to the solution of a single complex problem. कुनै एउटा प्रब्लम दिएको छ र त्यो प्रब्लमलाई सोल्भ गर्ने हो। तर त्यो कम्प्लेक्स प्रब्लम हुन्छ, त्यो प्रब्लम सोल्भ गर्दै गर्दै चाहिँ केही चाहिँ त्यसको चाहिँ अरू चाहिँ प्रब्लमहरू उठ्छ, क्वेसनहरू उठ्छ, अनि त्यसको चाहिँ सोल्भ गर्ने त्यस्तो टाइपको पनि हुन्छ प्रोजेक्ट चाहिँ है। त्यो एक्जाम्पलको रूपमा म देखाउँला, त्यो पनि एक्जाम्पल आउँछ फर्स्ट टाइपको प्रोजेक्ट कस्तो टाइपको हुन्छ भनेर। In that case, the project report will state and motivate the main problem and describe the solution in detail.
है। यो केसमा चाहिँ मेन प्रब्लम चाहिँ सल्भ गरिन्छ र त्योभन्दा अगाडि चाहिँ केही त्यसको लागि चाहिने चाहिँ अरू प्रब्लमहरू चाहिँ रिलेटेड क्वेसनहरू उठाएको हुन्छ, त्यो क्वेसन दिने, मेन प्रब्लम सल्भ गर्ने र त्यो हिसाबले गरिन्छ यो टाइपको चाहिँ प्रब्लममा चाहिँ प्रोजेक्टमा। र अर्को सेकेन्ड टाइप भनेको प्रोजेक्ट वर्क द्याट आन्सर्स द क्वेसन्स कन्सर्निङ डिफ्रेन्ट एक्जाम्पल्स इन्टेन्डेड टु लिड द स्टुडेन्ट टुवार्ड एन अन्डरस्ट्यान्डिङ अफ सम जेनरल कन्सेप्ट अर मेथड। कुनै कन्सेप्ट दिनु पर्यो हैन, कुनै कन्सेप्ट बुझाउनु पर्यो, अब कुनै मेथड चाहिँ बारे पनि हुनसक्छ त्यो प्रोजेक्ट चाहिँ। फर इक्जाम्पल कन्सेप्ट भनेपछि सिम्पल चाहिँ लिमिट नै लिइदिउँ, सिम्पल केस चाहिँ लिमिट भनेर लिइदिउँ, त्यो लिमिटलाई बुझाउने हिसाबले हैन, त्यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन, फिजिकल इन्टरप्रिटेसन, त्यसको एप्लिकेसन अनि त्यो हिसाबले कन्सेप्टलाई क्लियर गर्ने। भने त्यो अहिलेको फर्स्ट टाइपको जस्तो क्वेसन दिएको हुँदैन, यो चाहिँ ओपन टाइप हुन्छ, त्यो टपिक सम्बन्धी लेख्ने अथवा कुनै मेथड हैन, कुनै सल्भ गर्ने प्रब्लमको चाहिँ मेथड भनौँ, त्यो मेथडको चाहिँ बारे पनि हुन सक्छ। त्यसै गरेर त्यस्तो खालको पनि प्रोजेक्ट हुन्छ। In that case, the project report will be a mathematical exposition, somewhat like a textbook exposition. जुन चाहिँ टेक्स्टबुकमा हुन्छ त्यस्तै खालको चाहिँ हुन सक्छ। यस्तो सेकेन्ड टाइपको चाहिँ त्यो कन्सेप्टलाई डिस्क्राइब गर्ने अनि त्यसका चाहिँ एक्जाम्पलहरू दिने, स्पेसिफिक एक्जाम्पलहरू किताबमा नभएको हैन, त्यस्तो खालको ज्योमेट्रिकल इन्टरप्रिटेसन त्यसको चाहिँ कहाँ युज हुन्छ, त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ यो प्रोजेक्ट टाइपमा आउँछ, सेकेन्ड टाइप। त्यसकारण चाहिँ हामीले बुझ्नुपर्ने दुई किसिमको हुन्छ, हामी त्यो दिन सक्छौँ। त्यो स्टुडेन्टको कस्तो हुन्छ इन्ट्रेस्ट चाहिँ त्यो अनुसारको हामीले दिन्छौँ हामी त्यसमा हैन। त्यसमा पनि अब टिचर आफै पनि प्रिपेयर हुनु पर्यो, फर्स्ट टाइपको लागि प्रब्लम चाहिँ हुनु पर्यो, यस्तो टाइपको हो भनेर कुनै एउटा फेरि प्रब्लम चाहिँ सहिलो छ अहिले त्यो पनि कुरा गरौँला कसरी चाहिँ बनाउने भनेर हैन। अनि सेकेन्ड टाइपको चाहिँ उसमा चाहिँ कुनै कन्सेप्ट दिने, मैले भने त्यहाँ लिमिट दिने अथवा लिनियर इक्वेसनै भन्यो अथवा स्लोपै भन्यो हैन, जे पनि गर्न सकिन्छ, अथवा सिम्पली स्कुलबाटै स्टार्ट गर्न सकिन्छ, पाइथागोरस थ्योरम भन्यो हैन, त्यस्तो खालको स्टार्ट गर्न सकिन्छ। त्यहाँबाट स्टार्ट गरेर उसलाई +2 को लेभलमा स्कुलको जस्तो देखिए पनि त्यो वास्तवमा +2 को लेभलमा ल्याउन सकिन्छ। अब भन सिम्पल अझ गाह्रो चाहिँ त्यस्तो छ भनेदेखि अझ सिम्पल चाहिँ सर्कलको एरिया निकाल्ने, जुन युजुअल मेथड अनयुजुअल मेथड निकाल्ने हैन, त्यस्तो खालको। अनि अलिकति यहाँ म्युट गरेछ, मैले हजुरले अलि अनम्युट गरेर बोल्दिनु होला प्लिज, बाहिर म्युट आयो। सरहरु अलिक हल्ला नगरौ न, सरले कुरा राख्दै हुनुहुन्छ, म्युट राखौ न। प्रकाश सर हजुर अब सुन्नुहुन्छ, सुनिरहनु भएको छ? हजुर सुनिरहेको छ। त्यो प्रोजेक्टको दुईटा टाइप हुन्छ, मैले त्यो त सुन्नुभयो हैन, दुईटा टाइप सुन्ने सर सुन्ने ल दुईटा टाइपको हुन्छ हैन। एक्जाम्पल म देखाउँछु त्यो पनि यो भनेर हैन। मैले अहिले सिम्पल चाहिँ मैले भने एउटा एक्जाम्पलको रूपमा चाहिँ र अब चाहिँ के त यसमा चाहिँ सेकेन्ड टाइपको लेख्दाखेरि बुकको जस्तो टाइपको हुन्छ, यसमा हिस्टोरिकल ब्याकग्राउन्डहरू आउन सक्छ, थुप्रै कुराहरू आउन सक्छ हैन। सेकेन्ड टाइपकोमा चाहिँ फर्स्ट टाइपमा भनेको प्रब्लम सल्भ गर्ने हो, तर ठुलो प्रब्लम हुन्छ त्यसमा सानो अरू प्रब्लम हुन्छ हैन, तर रिलेटेड हुन्छ है। केही कन्डिसनहरू चेन्ज गरेर अथवा जेनरलाइज गरेर अथवा केही चाहिँ अपरेसनहरू चेन्ज गरेर स्पेस चेन्ज गरेर डिफ्रेन्ट किसिमको चाहिँ आउँछ त्यो फर्स्टमा चाहिँ, फर्स्ट टाइपको प्रोजेक्टमा त्यस्तो टाइपको हुन्छ। यो भयो दुईटा टाइपको चाहिँ प्रोजेक्ट वर्कहरू युजुअली हामीले गर्ने चाहिँ। अब in either case the report will read as a single document and will be primarily text with equations and graphics incorporated into the text when appropriate। त्यो अनुसारको सिंगल इक्वेसन हुन्छ हैन, ग्राफहरू हुन्छ, त्यसमा चाहिँ विभिन्न किसिमको फिगरहरू हुन्छ, त्यो चाहिँ हुन सक्छ त्यसमा चाहिँ दुईटै किसिममा। अब अब्जेक्टिभ के हो त प्रोजेक्ट वर्कको हैन, मेन उद्देश्य के हो त भनेपछि ब्रेक अप विथ प्री-कन्सिप्ड आइडियाज अबाउट म्याथमेटिक्स, इन्क्रिजिङ स्टुडेन्ट मोटिभेसन फर लर्निङ है। पहिले नै फिक्स गरेको आइडिया त्यसलाई चाहिँ त्यो होइन कि योभन्दा अगाडि मोटिभेट जान सकिन्छ है। भनौँ न हामीले चाहिँ नि म्याथमेटिक्स चाहिँ पढाउँदाखेरि के गर्छौँ भने सोलुसन दिन्छौँ, प्रुफ थ्योरमहरू प्रुफ गर्न लगाउँछौँ हैन, त्यो सबै के त फिनिस्ड वर्कको रूपमा चाहिँ हामी दिन्छौँ। तर वास्तवमा त्यो होइन। म्याथमेटिक्समा चाहिँ कुनै पनि प्रब्लम तपाईँले लिनुहोस्, सिम्पल नै किन नलिनुहोस्, त्यसमा चाहिँ सिम्पली लिए पनि त्यसलाई चाहिँ रिसर्चको रूपमा चाहिँ त्यसलाई स्टडी गर्न सकिन्छ, त्यसलाई गर्न अगाडि बढाउन सकिन्छ। त्यो फिनिस्ड हुँदैन कुनै पनि बेलामा है। त्यो चाहिँ कुनै पनि चाहिँ त्यस कारण चाहिँ त्यसलाई चाहिँ गर्नको लागि चाहिँ चिर्नको लागि नै यो प्रोजेक्ट वर्क चाहिएको हो हैन। त्यो हिसाबले अब भन्न हामीले प्याराबोला पढाउँदाखेरि
र लिनियर इक्वेसन पढाउने एउटा फिनिस्ड जस्तो छ। यसमा केही पनि छैन रिसर्च गर्ने के छ र, यो त जे छ टेक्स्ट बुकमा छँदैछ, सबै टिचरले पढाएकै छ, प्रब्लम हामीले गराएकै छ भनेर त्यस्तो किसिमको होइन। त्यसमा पनि थुप्रै छ गर्न चाहिँ नि होइन रिसर्च चाहिँ नि। त्यसलाई गर्दा गर्दै त्यसलाई इभन चाहिँ नि ठुलो रिसर्च चाहिँ पिएचडीसम्मको रिसर्च पनि पुर्याउन सकिन्छ। त्यसको चाहिँ क्वेसनहरू थप्दै जाने हो, प्रब्लमहरू थप्दै जाने हो। जब एउटा सानो बुझिन्छ, त्यो बुझिएपछि त्यसपछि चाहिँ धेरै प्रब्लम उठ्छ अनि त्यही प्रब्लम सल्भ गर्दै गर्दै त्यो रिसर्च चाहिँ ठुलो भएर आउँछ है। त्यस्तो हो। अर्को प्रमोट सेल्फ स्टडी इन अर्डर टु स्टिमुलेट सेल्फ रेस्पोन्सिबिलिटी, यो एकदम इम्पोर्टेन्ट हो। अर्को चाहिँ नि त्यो टिचरलाई स्टुडेन्टलाई चाहिँ हामीले सेल्फ स्टडी गर्नलाई प्रमोट गर्ने हो र ताकि उसले सेल्फ रेस्पोन्सिबिलिटी फिल गरोस्। ऊ आफैले क्वेसन चाहिँ अझ भन्यो भने क्वेसन आफैले फर्मुलेट गरोस्, ऊ आफैले नै चाहिँ त्यसको सोलुसन निकालोस् है। त्यो किसिमको चाहिँ भयो भनेदेखि अझ राम्रो हुन्छ। र यो टिचिङ लर्निङमा यो मेथड चाहिँ एकदम काम गर्छ। यसले चाहिँ सेल्फ स्टडी टु स्टिमुलेट सेल्फ रेस्पोन्सिबिलिटी है। यो स्टुडेन्ट सेन्टर मात्रै टिचिङ होइन कि यो चाहिँ एक किसिमले चाहिँ यसलाई चाहिँ सेल्फ स्टडी नै चाहिँ हुनुपर्छ। त्यसलाई चाहिँ उसले आफूले चाहिँ उसको चाहिँ ओनरसिप होस् उसले गरेको, किन सिम्पल प्रब्लम नै किन नहोस्, तर उसले आफैले प्रब्लम क्रिएट गर्ने र उसको उसले सोल्युसन पनि उसैले निकाल्यो भने त्यो उसको ओनरसिप हुन्छ। उसले खुसी लाग्छ मैले एउटा इन्भेन्ट गरेँ, त्यो लेभलमा चाहिँ उसको लागि इन्भेन्ट डिस्कभरी नै हुन्छ होइन। हाम्रो लागि त नहोला, टिचरको लागि त त्यो त थाहा भएकै कुरा हुन्छ होइन। भनौँ न फ्र्याक्सन जोड्न नजान्नेलाई स्टुडेन्टलाई चाहिँ उसले चाहिँ ल तिमीले यो फ्र्याक्सन जोड्ने चाहिँ मेथड निकाल भनेर चाहिँ भनियो र उसले निकाल्यो भने उसको लागि धेरै खुसीको कुरा हुन्छ, किन उसले आफैले इन्भेन्ट गरेको हुन्छ कतै नहेरिकन होइन, त्यो आफ्नै दिमागले। त्यस कारण चाहिँ यो प्रमोट सेल्फ स्टडी इन अर्डर टु स्टिमुलेट सेल्फ रेस्पोन्सिबिलिटी। अर्को चाहिँ नि डेभलप जेनरल म्याथमेटिकल स्किल्स। General mathematical skills based on logical reasoning development and get the necessary skills to understand and project solution strategies for real life situations. के हुन्छ कुनै पनि प्रब्लम चाहिँ हामी दिँदाखेरि त्यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने उसले म्याथमेटिकल बुझ्नु पर्यो, कसरी मिलाउने, के गरी गर्ने, त्यसको लजिकली चाहिँ डेभलपमेन्ट चाहिँ कसरी गर्ने भने त्यो हुनु पर्यो, त्यहाँ भित्र चाहिँ पर्छ। त्यसकारण यो पनि सिकाउने हुन्छ हैन। त्यसकारण उसलाई चाहिँ म्याथमेटिकली नेसेसरी स्किलहरू चाहिँ बुझ्नलाई यसले हेल्प गर्छ। र अर्को त्यो प्रोजेक्ट गर्दाखेरि स्ट्र्याटेजी के हो त, उसको कस्तो खालको उसले स्किम बनाउनु पर्यो त्यो प्रोजेक्टको, त्यो उसले त्यो बुझ्छ हैन। उसलाई समराइज गर्न लगाउने अथवा त्यो के चाहिँ इन्क्लुड गर्ने, त्यो चाहिँ स्ट्र्याटेजी कसरी गर्ने भन्ने कुरा स्ट्र्याटेजी सिकाउँछ। त्यसकारण यी कुराहरू यसको चाहिँ प्रोजेक्ट वर्कको चाहिँ यो अब्जेक्टिभ्स हो। नेक्स्ट, टु कम्युनिकेट विथ अदर्स। अर्को, regardless of perception, the mathematical sciences and writing are not at all far removed from one another. Professional mathematicians, scientists, and engineers spend most of their time writing, communicating with colleagues, submitting proposals, applying for grants, publishing papers, writing memos, and so on. Yes, so communicate with others. यो पनि एकदम इम्पोर्टेन्ट हो, यसलाई जान्नुपर्छ। एउटा के छ भन्दाखेरि तपाईले ठुलो रिसर्च गर्नुभयो तर तपाईले लेख्न सक्नु भएन भने त्यो कामै छैन। किन तपाईको दिमागमा त छ, तपाई त्यो होला त्यो, तर लेख्नु भएन भने कसैले तपाईले भन्नै सक्नु भएन भने त्यो कामै लागेन। तर लेख्नु भयो, तर लेखेर पनि तपाईले बुझाउन सक्नु भएन भने फेरि अर्को चाहिँ नि तपाईको स्टडी गरेको कामै हुँदैन, त्यो वर्थलेस हुन्छ है, भ्यालुलेस हुन्छ। त्यसकारण त्यो कम्युनिकेट गर्न सक्नु पर्यो हैन। त्यसको लागि पनि यो प्रोजेक्ट राइटिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो भन्न खोजेको त्यो टु कम्युनिकेट विथ अदर्स भनेर। न टु राइटिङ वेल, अब राइटिङ चाहिँ राम्रोसँग लेख्नै पर्यो बुझाउनको लागि। सो राइटिङ वेल इज एक्सट्रिमली इम्पोर्टेन्ट टु म्याथमेटिसियन्स एन्ड साइन्टिस्ट्स हैन। यो सबै ठुलो साइन्टिस्टहरूले पनि म्याथमेटिसियनहरूले पनि त्यो लेख्नै पर्ने हुन्छ, सिक्नै पर्ने हुन्छ। उनीहरूले पनि त्यो अर्कोलाई बुझाउनलाई आफूले गरेको काम देखाउनको लागि पनि, नत्र भने उसले गरेको कामको केही भ्यालु रहँदैन। त्यसैले त्यो मासमा ल्याउनको लागि पनि उसले लेख्न सक्नु पर्यो हैन। राइटिङ पेपर्स विच विल बी एक्सेप्टेड फर पब्लिकेसन गर्नु पर्यो मास चाहिँ कम्युनिकेसनमा जानको लागि। कम्युनिकेटिङ इफेक्टिभली विथ इम्प्लोयर्स, अब्टेनिङ फन्डिङ फर प्रपोजल्स। अब ठुल्ठुलो रिसर्च गर्दाखेरि त फन्डिङ पनि पाइन्छ हैन, तर प्रपोजल लेख्न जान्नु पर्यो त्यसको लागि। एक्सप्लेनिङ अ प्रडक्ट अर डिजाइन टु इम्प्लोयर्स, काममा जाँदाखेरि कुनै चाहिँ उसमा काम गरेको छ भने त्यो प्रडक्टको चाहिँ अथवा डिजाइनको एक्सप्लेन गर्न सक्नु पर्यो, यो यस्तो हो भनेर, ताकि सबैले लेम्यानले चाहिँ बुझ्न सकोस् हैन। त्यो हिसाबले चाहिँ गर्न सक्नु पर्यो। त्यसकारण यो प्रोजेक्टले सिकाउने अर्को भनेको टु राइटिङ वेल हैन, टु राइटिङ वेल।
Now to clarify to yourself, अर्को चाहिँ किन के त कुनै प्रब्लम दिएको छ फर्स्ट टाइपको अथवा चाहिँ कुनै कन्सेप्ट दिएको छ प्रोजेक्ट लेख्न भने चाहिँ त्यो आफैलाई पनि स्टुडेन्ट आफैलाई पनि क्ल्यारिफाई गर्नको लागि क्लियर गर्नको लागि हो साँच्चै त्यो बुझेको छ भनेर देखाउनको लागि त्यो किसिमले चाहिँ जानुपर्छ त्यसले त्यसको उद्देश्य चाहिँ त्यो पनि हुन्छ प्रोजेक्ट वर्कको हैन one of the simplest reason for writing in a mathematics class is that writing helps you to learn mathematics better by explaining a difficult concept to other people. You clarify your own understanding of the ideas and applications. यो मैले भने प्रोजेक्ट चाहिँ हामीले कसलाई लेख्ने त भन्दाखेरि स्टुडेन्टले चाहिँ लेख्दाखेरि उले आफ्नै लेभलको कन्टेम्पोरेरी उसकै साथीहरुले बुझ्ने किसिमले लेख्नु पर्छ मान्छे उले सिम्प्लिफाई गर्न सक्नु पर्यो उले बुझाउन सक्नु पर्यो आफ्नो साथीहरुलाई त्यो किसिमले लेख्न चाहिँ पर्छ हैन त्यो पनि सिकाउँछ हैन त्यो हिसाबले चाहिँ यो प्रोजेक्टको काम चाहिँ त्यो पनि एउटा अर्को अब्जेक्ट हो अब प्रोजेक्टको स्ट्रक्चर कस्तो हुन्छ त है प्रोजेक्टको स्ट्रक्चर भनेपछि एउटा के हुनु पर्यो फर्मली चाहिँ नि अब भनौं न यो प्रोजेक्ट पनि यो बीचमा अहिले यो थपी हेर्नु यो 11 12 को चाहिँ सिलेबसमा के भनेको छ भने 8 वटा च्याप्टर छ युनिट छ त्यसकारण 8 वटा चाहिँ गराउने भन्ने किसिमको त्यस्तो चाहिँ सेन्स बुझिन्छ वास्तवमा त्यो होइन है त्यस्तो खालको चाहिँ प्रोजेक्ट चाहिँ मेरो सोचाइमा चाहिँ त्यो काम छैन किन त्यो भनेको एउटा कुनै प्रब्लम दियो सोलुसन गर्न लगायो एकछिन चाहिँ अलि गर्न लगायो सकियो त्यसले सेल्फ स्टडी चाहिँ खासै त्यति हुँदैन है उसले सिरियसली चाहिँ गर्ने चाहिँ त्यसो इन्ट्रेस्ट चाहिँ जगाउनेमा किन एउटा गर्यो उसले टाइम सकिहाल्छ अर्को प्रब्लम गर्नुपर्ने हुन्छ युनिट 2 को गर्नुपर्ने हुन्छ अनि युनिट 2 सक्यो 3 को गर्नुपर्ने हुन्छ उसले त्यो सोच्ने टाइमै हुँदैन यो त के एउटा प्रोजेक्ट भनेको त उसले वर्षभरिमा एउटै टपिक्समा उसले सोचोस् न अनि पो त हुन्छ उ एक्सपर्ट भन्छ हाम्रो र नेपाली हाम्रो र यो विदेशीहरुको चाहिँ फरक चाहिँ के देख्छौं त भन्दाखेरि नि हामी चाहिँ सबैतिर जान्ने हुन खोज्छौं है सबै बुझेको हुनुपर्ने हामीले म्याथमेटिक्स भनेको चाहिँ सबै बुझ्नुपर्ने अलजेब्रा पनि बुझ्नुपर्ने एनालाइसिस पनि जान्नुपर्ने टपोलोजी पनि जान्नुपर्ने कम्प्लेक्स पनि जान्नुपर्ने एप्लिकेसन पनि जान्नु सबै जान्नुपर्ने जानेन भने हामी आफैलाई अलिकति कमजोर भनेको महसुस हुन्छ तर बाहिरको त्यो होइन बाहिरले चाहिँ एउटा सानो डिरेक्सनमा काम गरेर आउँछ उसले जिन्दगीभर त्यसैमा बिताएको हुन्छ उ त्यसको लागि ठुलो एक्सपर्ट बन्छ तर हामी त के भन्दाखेरि सबै पढ्न खोज्छौं बुझ्न सिकाउन खोज्छौं बुझ्न खोज्छौं तर जान्ने चाहिँ कुनै पनि हुँदैन एक्सपर्ट त कुनैमा हुँदैन के भन्छ एउटा उखान छ नि त ज्याक अफ अल के भन्ने छ भन्ने त्यस्तो किसिमको हैन सबै थाहा छ तर कुनैको पनि विषयको चाहिँ नि एक्सपर्ट चाहिँ नि हुँदैन हैन त्यसैले यो प्रोजेक्ट वर्क भनेको वर्षभरिमा गर्ने एउटा हो उले एउटा कुनै टपिक्समा राम्रोसँग गरे पनि पुग्छ म त के भन्छु मेरो आफ्नै एक्सपिरियन्सले पनि सानो एउटा प्रब्लम स्टुडेन्ट आफैले गर्यो भने उ आफैले सोलुसन निकाल्यो भने प्रब्लम सानो किन नहोस् उ आफैले गर्यो भने उ भोलि त्यो म्याथमेटिक्स भनेको उले सहित बुझ्छ किन त्यो प्रब्लम सोल्भ गर्नको लागि उसले दिमाग लगाउनु पर्ने हुन्छ सोच्नु पर्ने हुन्छ अलिअलि बुकहरु पनि हेर्नै पर्ने हुन्छ कसरी गर्ने के गर्ने भनेर त्यसले गर्दा उसको माइन्ड चाहिँ म्याथमेटिकल मा कन्भर्ट हुन्छ त्यो हो यसमा एउटा मात्रै गरोस् तर उ आफैले गरोस् अनि त्यसपछि तपाईले धेरै सिकाउनु पनि पर्दैन त्यसपछिको म्याथमेटिक्स हैन हामी त्यो गर्दैन हामी त के गर्छौं अझ यो प्राइभेटतिर चाहिँ यो 11 12 तिर चाहिँ प्राइभेट बोर्डिङ स्कुल कलेजतिर त 11 12 मा चाहिँ एक्सरसाइजको ए टु जेड सबै गराउनु पर्ने हुन्छ किन उ सेल्फ उले सोच्न सक्ने उसको छैन हाम्रो बोर्डिङ सिस्टमले चाहिँ यो सबै बिगारेको छ उले चाहिँ मेकानिकल बनाइदिएको छ उसलाई क्रिएटिभ चाहिँ बनाएको छैन तर यो प्रोजेक्ट काम चाहिँ भनेको उसलाई क्रिएटिभ बनाउने उ सेल्फ स्टडी गरोस् उले चाहिँ हैन त्यो हिसाबले चाहिँ गराउने त्यसकारण चाहिँ यहाँ प्रोजेक्ट वर्कको अब स्ट्रक्चरमा पहिलो फ्रन्ट म्याटर दोस्रोमा बडी पार्ट रेफरेन्सेस र एपेन्डिसेस यो चाहियो भने है यो चाहिँ नेसेसरी छैन यो चाहिँ हुनै पर्छ जरुरत छैन हैन लामो छ के चाहिँ डाटाहरु छ भनेपछि त्यो अलग्गै राख्ने हो यसमा चाहिँ अब भन्नु न प्रुफ इन्क्लुड नगर्ने भने त्यो लामो थ्योरमको प्रुफ इन्क्लुड नगर्ने तर त्यो प्रुफलाई चाहिँ एपेन्डिक्सको हुन्छ नि राख्न सकिन्छ त्यसकारण चाहिँ जनरल चाहिँ स्ट्रक्चर चाहिँ यो द फ्रन्ट म्याटर द बडी रेफरेन्सेस यो है त्यसकारण यो चारवटा हुनु पर्यो यसमा चाहिँ एपेन्डिसेस चाहिँ एपेन्डिक्स चाहिँ अप्सनल थर्ड अब टाइटल के हो त इट शुड बी कस्तो हुनुपर्छ त टाइटल भनेपछि इट शुड बी एप्रोप्रिएट इन टोन एन्ड स्ट्रक्चर टु अ फर्मल म्याथमेटिकल प्रेजेन्टेसन
भनेपछि यो एप्रोप्रिएट इन टोन एन्ड स्ट्रक्चर टु ए फर्मल म्याथमेटिकल प्रेजेन्टेसन है। यो के हो त, यसमा चाहिँ नि सुहाउँदो हुनु पर्यो, त्यसमा चाहिँ होइन त्यो किसिमको तपाईँले प्रेजेन्टेसनको त्यो के गर्न खोजेको त्यो चाहिँ नि सँग मिल्नु पर्यो। It should have some descriptive information about the problem to be solved and the general concepts you applied in solving the problem. जे चाहिँ त्यो स्टुडेन्टलाई गर्ने हो त्यो प्रोजेक्ट वर्कको समराइज फर्ममा एकदम छोटो 2-3-4वटा चाहिँ वर्डमा चाहिँ त्यो टाइटलमा आउनु पर्यो है। त्यसो द टाइटल शुड नट बी टु वर्डी बट शुड गिभ द रिडर इनफ इन्फर्मेसन। टाइटल हेर्ने बित्तिकै अर्कोलाई चाहिँ इन्ट्रेस्ट आओस् न, इन्ट्रेस्ट जागोस् न, त्यो किसिमको हुनुपर्छ है। त्यसै किसिमको टाइटल चाहिँ नि। अब यो टाइटल पेजमा हुनुपर्ने पार्टमा के फ्रन्ट पेजमा फ्रन्ट पार्टमा चाहिँ हुनुपर्ने अर्को अब्स्ट्र्याक्ट। एन अब्स्ट्र्याक्ट इज अ समरी paragraph in which the student explains the basic purpose of the project work, states the questions he or she answered, and tells the reader what he or she will do. It proves an outline of the project work so that someone who might be interested in the work will know what he or she will learn by reading it. Usually people write their abstract after they have finished writing the body of the report because it summarizes what they wrote, not what they plan to write. त्यो एब्स्ट्र्याक्टमा समराइज हुनुपर्छ, सानो हुनु पर्यो, सबैले त्यहाँ इन्ट्रेस्टिङ खालको चाहिँ हुनु पर्यो हैन, त्यो हुनु पर्यो। अब अब्स्ट्र्याक्टमा के इन्क्लुड गर्नुपर्छ त? राइट द अब्स्ट्र्याक्ट एट द भेरी एन्ड। प्रोजेक्ट सबै लेखिसकेपछि मात्रै अब्स्ट्र्याक्ट लेख्ने। अनि व्हेन यु हेभ कम्प्लिटेड द रेस्ट अफ द टेक्स्ट देयर आर 3 थिङ्स है। यो 4 होइन 3 हो, यहाँ पहिले 4वटा राखेँ मैले, एउटा हटाइदिएँ, त्यही भएर यहाँ 3 थिङ्स हो। You need to include research problem and objectives, methods or tools, key results or arguments. अब यसमध्ये रिसर्च प्रब्लम र अब्जेक्टिभ त हुनुपर्छ है, तर यो मेथड्स एन्ड टुल्स भन्ने चाहिँ यो चाहिँ नि हाम्रो म्याथमेटिक्समा कहिलेकाहीँ नहुन पनि सक्छ है। त्यो चाहिँ यो रिसर्च मेथड्स एन्ड टुल्स भनेर चाहिँ नि यो नहुन पनि सक्छ, मेथड्स एन्ड टुल्स भनेर नहुन पनि सक्छ, तर थोरै वर्डमा चाहिँ आयो भने त्यो पनि हुन्छ। भनौँ न कस्तो भने चाहिँ मेथड्स अथवा टुल्स भने चाहिँ तपाईँ कुनै एउटा प्रब्लम चाहिँ सोल्भ गर्दै हुनुहुन्छ, त्यो प्रब्लम कसरी सोल्भ गर्ने भनेर एउटा सेन्टेन्समा चाहिँ बताइदिने, त्यो हो मेथड भनेर। अथवा त्यसलाई युज गर्ने कुन हो, युज गरे त्यो प्रब्लम सोल्भ गर्नलाई के टुल्स युज गरेको छ त्यो एउटा दुईवटा सेन्टेन्समा डिस्क्राइब गर्ने, त्यो हो टुल्स भनेको है। त्यसै हो। अनि त्यसै की रिजल्ट्स अर आर्गुमेन्ट्स, तपाईँ के गर्दै हुनुहुन्छ, मेन कुराहरू, रिजल्ट, प्रब्लम सोल्भ गरेको छ, कुन प्रब्लम सोल्भ गरेको, त्यसको यो गरेको भनेर छोटोमा दिने हो होइन। अथवा प्रुफ गरेको छ भने यो मैले प्रुफ गरेँ भनेर प्रुफ दिने होइन कि यो मैले प्रुफ गरेँ भनेर दिने हो होइन, यसरी दिने हो। त्यस कारण यी 3वटा कुरा चाहिँ अब्स्ट्र्याक्टमा हुनुपर्छ है, अब्स्ट्र्याक्टमा हुनुपर्छ। अब यसमा चाहिँ यो अब्स्ट्र्याक्ट चाहिँ अलिकति गाह्रो भएको हुनाले मैले यहाँ एक्जाम्पल चाहिँ लिएको छु, देखाउँछु म अहिले तपाईँहरूलाई। प्रोजेक्ट राइटिङ एकैछिनमा म अहिले के पहिला चाहिँ नि यसो गरौँ, म यो सेयर चाहिँ नि गरेको अहिले म हटाउँछु। के भयो यहाँ सेयर गरेको पहिला म गर्छु, हटाउँछु म। न्यू सेयर पनि गर्न मिल्छ है। ल ठिक छ, त्यसो भए प्रोजेक्ट राइटिङ बेसिक एडभान्स abstracts यो
ल अहिले नयाँ चाहिँ नि सेयर भएछ भयो सर हुँदैछ बेस्ट एप्रोक्सिमेसन हुँदैछ सर मैले तपाईँहरूलाई एक्जाम्पल दिन खोजेको कि यहाँ जे मैले त्यहाँ भने भनौँ यसमा चाहिँ छुट्याएर भनौँ यसमा चाहिँ नि यो अब्स्ट्र्याक्टहरू मैले त्यो थिसिसहरूबाट लिएको हो होइन त्यस कारण यो +2 सँग मिल्दैन यो होइन त्यसैले अब्स्ट्र्याक्ट भने खालि यहाँ के देखाउन खोजेको के हुनुपर्छ भनेर एक्जाम्पलहरू देखाउन खोजेको है अब यहाँ हेरौँ यहाँ चाहिँ के हो त वी इन्भेस्टिगेट which subsets of non-vector spaces are Chebyshev, that is the sets which admit a unique best approximation for every vector. यो चाहिँ नि अब्जेक्टिभ भयो उसको इन्भेस्टिगेट गर्ने रातोमा लेखेको अनि त्यसपछि कालोमा लेखेको चाहिँ उसको चाहिँ रिजल्ट्सहरु we show that a subset of a strictly convex uniformly smooth finite dimensional numbed space vector space is Chebyshev भन्यो if and only if it is non-empty यो एउटा भयो हैन त्यस्तै गरेर अर्को चाहिँ नि उसको चाहिँ we show that एउटा यो भयो उले गरेको रिजल्ट निकालेको है अर्को चाहिँ नि यहाँ we also show that भनेर सेकेन्ड रिजल्ट उले यहाँ लेखेको छ अनि थर्ड रिजल्ट भने we finally took भनेर एउटा थर्ड पनि राखेको छ है we finally take a look at a few examples of applicable normed space भनेर उले थर्ड पनि राखेको छ त्यसकारण चाहिँ के हो त रातो अक्षरमा भएको चाहिँ नि त्यो अब्जेक्टिभ भयो हैन अब्जेक्टिभ उले त्यो स्टडी गर्न खोजेको के हो त्यो उसमा थेसिसमा र अनि उले उसको चाहिँ की रिजल्ट्सहरु के हो यसरी चाहिँ दिन सकिन्छ र धेरै जसो के भन्दा यो अलि फुल आएन सर यो प्रेजेन्टेसन अलि ठुलो सानो सानो भयो साच्चै मैले त्यो चाहिँ हेरिन है यो ख्याल गरिन म्याक्सिमाइज बनाइदिनु सर ल भयो अब भयो होला नि त हो सर अझै ठुलो हुन्छ ल अब देखिन्छ हैन यो रातोमा लेखेको छ नि अब्जेक्टिभ भयो त्यो थेसिसको है we investigate which subsets of normed vector spaces are Chebyshevs that is भनेर उले चाहिँ नि त्यो अब्जेक्टिभ भयो अनि यो पछि चाहिँ we show that एउटा रिजल्ट यो भयो उसको की रिजल्ट मेन रिजल्टमा अर्को सेकेन्ड की रिजल्ट मेन रिजल्टमा चाहिँ we also show that भनेर उसको मेन रिजल्ट राखेको छ थर्डमा we finally take a look भनेर है अघि मैले भनेको थिएँ अघि चाहिँ नि के हो त अब्स्ट्र्याक्टमा के हुनुपर्छ नि तीनवटा कुरा हुनुपर्छ एउटा चाहिँ नि अब्जेक्टिभ अर्को चाहिँ मेथड अथवा टुल्स सेकेन्डमा थर्डमा चाहिँ नि की रिजल्ट्सहरु है मेन रिजल्ट्सहरु चाहिँ नि हुनुपर्छ भनेको थिएँ त्यसमा चाहिँ नि के त मेथडहरु नभए पनि हुन्छ त्यो अप्सनल म्याथमेटिक्समा चाहिँ कहिलेकाहीँ हुँदैन हैन जसरी कि फर एक्जाम्पल यो अब्स्ट्र्याक्टमा छैन तर अब्जेक्टिभ छ की रिजल्ट्सहरु छ है एउटा एक्जाम्पल यो भयो अब अर्को जाउँ अर्को अब्स्ट्र्याक्टमा चाहिँ एम्बर्लिन स्मुलेन थ्योरम एन्ड सम अफ इट्स एप्लिकेसन टाइटलको है त्यो थेसिसमा ले यहाँ त्यो अथरले के गरेको छ भने यो रातोमा चाहिँ नि उसको अब्जेक्टिभ हो यो रातोको चाहिँ है यो रातो चाहिँ नि यो अब्जेक्टिभ भयो है द थेसिस इज अबाउट एम्बर्लिन स्मुलेन एन्ड सम अफ इट्स एप्लिकेसन्स द गोल इज टु इन्भेस्टिगेट एन्ड एक्सप्लेन डिफरेन्ट प्रुफ्स अफ द एम्बर्लिन स्मुलेन थ्योरम भनेर हैन यो उसको अब्जेक्टिभ भयो हैन अर्को चाहिँ नि पार्ट चाहिँ नि उसको मेथड भनेपछि सुरु कसरी गर्ने त भन्दाखेरि उले फर्स्ट वी इन्ट्रोड्युस द जनरल थ्योरी अफ वीक एन्ड वीक स्टार टोपोलोजी डिफाइन एन्ड नर्म्ड स्पेस एक्स नेक्स्ट वी प्रेजेन्ट द डेफिनेसन अफ बेसिस एन्ड साउटर बेसिस भन्यो अनि त्यसपछि सेकेन्ड पार्ट चाहिँ नि यो भयो एक किसिमले यसलाई मेथडको रूपमा लिन सकिन्छ हैन उले टुल्स सुरु गर्दाखेरि यसरी सुरु गर्न लागेको है भनेर चाहिँ हैन अब त्यसपछिको पार्टमा चाहिँ नि उले चाहिँ नि रिजल्ट दिन्छ वी गिभ सम एक्जाम्पल्स एन्ड प्रुफ भन्यो हैन यो चाहिँ नि प्रुफ अनि त्यसपछि we also present the proof given by Whitley हैन उले दिएको चाहिँ प्रुफ प्रेजेन्ट गर्ने नेक्स्ट देयर इज डिस्क्राइब्ड अर्को चाहिँ नि उले उसको चाहिँ नि मेन पार्ट चाहिँ नि द कनेक्सन बिट्विन द वीक टोपोलोजी एन्ड द टोपोलोजी एन्ड द टोपोलोजी पोइन्ट वाइज कन्भर्सन चाहिँ यो रिलेसन चाहिँ डिस्क्राइब गर्ने अर्को पार्टमा देन वी गिभ अ जेनरलाइजेसन अफ द अर्को चाहिँ नि जेनरलाइजेसन पनि दिने भन्यो हैन वी एन्ड द थेसिस बाइ प्रोभाइडिङ भन्यो यसरी बाइ प्रोभाइडिङ सम एक्जाम्पल्स अफ एप्लिकेसन्स भनेर उले एप्लिकेसन चाहिँ दिएको छ है एक्जाम्पलहरुको एप्लिकेसन्सहरु एक्जाम्पल दिएको छ भनेर त्यसकारण चाहिँ नि मैले अघि भनेको तीनवटा पोइन्टहरु यहाँ इन्क्लुड भएको छ है एक किसिमले अब्जेक्टिभ हो रातोमा लेखेको नीलोमा लेखेको चाहिँ नि
यो एक किसिमले त्यो थेसिस कसरी स्टार्ट गरेको छ, कहाँबाट स्टार्ट गर्ने भन्ने किसिमको एक किसिमको मेथड चाहिँ नि टुल दिएको छ यहाँ चाहिँ नि हैन। त्यो स्टार्ट गर्ने मेथड चाहिँ नि अनि लास्ट पार्टमा चाहिँ नि उसले चाहिँ नि त्यो रिजल्ट्सहरू की थ्योरम्सहरू की रिजल्ट्सहरू चाहिँ नि दिएको छ। सरहरूले बुझ्नुभएको हो मैले भन्न खोजेको? ठिकै छ सर, सरले +2 लेभलकै एक्जाम्पल भयो हुन्थ्यो भन्ने क्वेसन राखिरहनु भएको छ। होइन त्यो आउँछ, मैले खालि त्यो स्ट्यान्डर्ड चाहिँ अब देखाएको मात्रै, त्यो पनि आउँछ +2। यसलाई खालि बुझ्नुपर्ने के हो त? ठिक छ सर, ठिक छ, जाउँ अगाडि। ठिक छ होइन, यसमा टर्म्सहरू बुझ्नुपर्छ नि जरुर छैन, किन यो त टर्म्स भनेको त यो रिसर्च लेभलको मैले अघि पनि भनेको थिएँ, यो टर्म्सहरू चाहिँ नि त्यहाँको हो। त्यस कारण अहिले हामी आउँछौँ त्यो कुरा है। यो भयो है। मेन कुरा के हो त, हामीले स्ट्रक्चर बुझ्ने हो। अब्स्ट्र्याक्टमा के हुनुपर्छ त भन्दाखेरि अब्जेक्टिभ हुनु पर्यो, हुन्छ भने सम अफ गर्ने मेथड अथवा टुल्स चाहिँ के युज गरेको, थर्ड पार्टमा मेन रिजल्ट्सहरू की रिजल्ट्सहरू हैन त्यो हुनु पर्यो भन्न खोजेको थियो। त्यस्तै अर्को चाहिँ प्रब्लम पनि त्यस्तै, यहाँ पनि दुईटा मात्रै चाहिँ अब्जेक्टिभ छ, त्यसपछि चाहिँ मेन रिजल्ट्सहरू छ है। मैले यो तीनवटा डिफ्रेन्ट टाइपको चाहिँ लिएर चाहिँ देखाएँ मैले यो चाहिँ हैन। अब म त्यसपछि यो भयो अब्स्ट्र्याक्टको कुरामा है। यो अब्स्ट्र्याक्ट कुरामा है। अहिले सेयर भइरहेछ अर्को हुँदैछ भयो सर, भयो है। ल मैले अघि कुरा गरेको यो अब्स्ट्र्याक्टको यही तीनवटा पोइन्ट हामीले हेऱ्यौँ हैन। रिसर्च प्रब्लम अब्जेक्टिभ्स फर्स्ट पोइन्ट, सेकेन्डमा मेथड टुल्स, यो अप्सनल नहुन पनि सक्छ हाम्रो म्याथमेटिक्समा, कहिलेकाहीँ नहुन सक्छ। यो की रिजल्ट्स अर आर्गुमेन्ट्स, की मेन रिजल्ट्सहरू हुनु पर्यो यो अब्स्ट्र्याक्टमा है। यो भयो हाम्रो अब्स्ट्र्याक्टमा हुनुपर्ने के हो भनेर। एन अब्स्ट्र्याक्ट इज अ बिट अफ फ्लर्टेसन है, एक किसिमले गफ हो कि त्यो अरूलाई चाहिँ आकर्षित गर्ने। द गोल इज टु एन्टाइज समवन टु वान्ट मोर। उसले त्यो पढेपछि उसलाई अलिक इन्ट्रेस्ट होस् न। वास्तवमा भने धेरै जसोले हामी के गर्छौँ भने त्यो अब्स्ट्र्याक्ट पहिला हेर्छौँ, अनि अब्स्ट्र्याक्ट आफूलाई इन्ट्रेस्ट लागेको छ भने फर्दर पढ्छौँ, नभए हेर्दैनौँ है। वास्तवमा त्यसको त्यो उद्देश्य भनेको त्यो हो अब्स्ट्र्याक्टको है। इन दिस वे you do not want to give it all away for free। सबै पनि दिने होइन रे हैन। एकैचोटि सबै दियो भने पनि उसले इन्ट्रेस्ट हराउँछ कि त्यहाँ हेरेपछि पुगिहाल्यो भने उसले डिटेलमा हेर्दैन। त्यसै उसको इन्ट्रेस्ट मात्रै जगाउने हो, ताकि सोच आगो लगाउने मात्रै हो। बाँकीहरू पछि चाहिँ उसले इन्ट्रेस्ट छ भने ऊ पढ्छ, नभए छोड्छ है। इन्स्टेड अ वेल डन अब्स्ट्र्याक्ट वेट्स द रिडर्स एपेटाइट फर मोर है। त्यसले चाहिँ त्यो पढ्ने चाहिँ उसको पढ्ने इच्छा चाहिँ उसले जागोस् न। हाम्रो त्यो अब्स्ट्र्याक्ट त्यस्तो खालको हुनुपर्छ। सो एन अब्स्ट्र्याक्ट सुड नट बी टु लङ, धेरै लामो पनि हुनु हुँदैन। 2 प्याराग्राफ्स इज टु मच, एउटा मात्रै हुनुपर्छ। नर टु सर्ट, 2 सेन्टेन्स, 2टा सेन्टेन्सको त्यस्तो खालको चाहिँ हुनु हुँदैन है। त्यस धेरै छोटो पनि हुनु हुँदैन है, त्यस्तो हो। Since an abstract should appeal to as many people as possible, use as little technical jargon and as few long symbolic strings as possible। गाह्रो शब्द पनि युज नगर्ने। वास्तवमा यो गाह्रो शब्द भनेको अब्स्ट्र्याक्टमा मात्रै होइन, म्याथमेटिक्समा चाहिँ लेख्दाखेरि जहिले पनि त्यो इङ्ग्लिस वर्डहरू त सिम्पलै हुनुपर्छ है। र अब्स्ट्र्याक्टमा स्पेसली त सिम्पल हुनुपर्छ, र त्यस्तै नोटेसनको पनि हेभी चाहिँ आउनु हुँदैन, म्याथमेटिकल एक्सप्रेसनहरू हेभी आउनु हुँदैन, सिम्पल नै, ताकि बुझ्न सकिने किसिमको त्यस्तो हुनुपर्छ भनेको। अनि अर्को थर्ड पोइन्ट चाहिँ नि रेफरेन्सेस शुड नट बी गिभन सिम्पली बिकज यु शुड नट बी गोइङ इन्टु सच डिटेल। It is acceptable to say this was inspired by a paper by Smith Jones। अब के हो त, एब्स्ट्र्याक्टमा रिफर गर्नु हुँदैन है, रिफर गर्नु हुँदैन। यदि तपाईले रिफर गर्नु मन लाग्यो भने यो किसिमले लेख्न सकिन्छ है। रिफर गर्न मन लागिहाल्यो भने यसरी बाई अ पेपर है, बाई अ पेपर स्मिथ जोन्स भनेर चाहिँ विदाउट साइटिङ दियर पेपर भने चाहिँ पेपरको नम्बर चाहिँ साइट नगरिकन यसरी चाहिँ गर्न सकिन्छ भनेको। अफ स्पेशल नोट व्हेन रिफरिङ टु योरसेल्फ डु नट युज आई, इन्स्टेड वी युज प्रिफर। मैले यो प्रुफ गरेँ, मैले यो एक्जाम्पल चाहिँ कन्स्ट्रक्ट गरेँ, त्यस्तो किसिमको मैले भनेर आई भनेर युज नगर्ने भनेको वी युज गर्ने
है। त्यसको चाहिँ लजिक के हो त वी भनेपछि एउटा त त्यहाँ अथर चाहिँ राइटर एकजना मात्रै भए पनि के हुन्छ त त्यो वी भन्ने बित्तिकै रिडरलाई पनि इन्टरेक्टिभ वेमा चाहिँ इन्क्लुड गर्नको लागि यो वी भनेको है। मैले प्रुफ गरेँ र तपाईँहरूले पढिरहनु भएको छ त्यस कारण चाहिँ वी भयो होइन, त्यो सेन्समा हो भनेपछि त्यसैले आई युज नगर्ने वी मात्रै युज गर्ने भनेको त्यस्तो हो। अब बडी पार्टमा है अर्को चाहिँ इम्पोर्टेन्ट पार्ट बडी पार्टमा के हुनु पर्यो भने इन्ट्रोडक्सन, लिटरेचर रिभ्यू, यो इफ नेसेसरी चाहियो भने मात्र राख्ने। हाम्रो म्याथमेटिक्समा चाहिँ धेरै जस्तो चाहिँ थोरै शब्दमा भनिन्छ, त्यो सोसियल साइन्सेसहरूको चाहिँ ले गर्दाखेरि चाहिँ तिनीहरूको एउटा पुरै च्याप्टर हुन्छ लिटरेचर रिभ्यू भनेर, तर म्याथमेटिक्समा त्यो चाहिँ हुँदैन, थोरै हुन्छ। अलिक धेरै ठुलो खालको थीसिस छ भने चाहिँ त्यो 1-2 प्याराग्राफ हुन सक्छ होइन, तर हाम्रोमा चाहिँ धेरै चाहिँ थोरै नै हुन्छ यो लिटरेचर रिभ्यू भनेर। तर चाहियो भने राख्ने, अलिअलि त चाहिन्छ नै, 4-5वटा सेन्टेन्स 6-7वटा सेन्टेन्स अथवा सानो प्याराग्राफ चाहिँ हुन सक्छ है। मेन बडी म्याथमेटिकल आर्गुमेन्ट, म्याथमेटिक्सको जुन चाहिँ हो त्यो मेन बडी त हुनु पर्यो। अनि रिजल्ट्स एन्ड डिस्कसन, त्यो जुन रिजल्ट निस्केको हो त्यसको चाहिँ डिस्कसन गर्ने, के भयो त रिजल्ट अथवा यो भन्यो न प्यारामिटर चेन्ज गरेर यस्तो यस्तो आयो, यो गर्दाखेरि यस्तो पनि हुन सक्छ भन्ने त्यसको किसिमको डिस्कसन यो हुनु पर्यो। र लास्टमा कन्क्लुजन के हो भनेर, र सकिन्छ भने आइडियाज फर फर्दर रिसर्च, त्यसपछि अगाडि चाहिँ के गर्न सकिन्छ है। वास्तवमा यो के भने मैले अहिले जे यहाँ प्रोजेक्टको रूपमा चाहिँ मैले यहाँ प्रेजेन्टेसन गरिरहेको छु प्रोजेक्ट राइटिङको रूपमा, यो थेसिसलाई पनि यो यसरी नै युज गर्न सकिन्छ। त्यसैले मैले यो पनि इन्क्लुड गरिरहेको छु यहाँ चाहिँ। त्यही भएर यसमा चाहिँ अब +2 लाई लेखाउँदाखेरि यो आइडियाज फर फर्दर रिसर्च भनेर यो नराखे पनि हुन्छ है। +2 को लागि चाहिँ वास्तवमा यो चाहिँ नराखे पनि हुन्छ यसमा चाहिँ होइन। कुनै पार्ट चाहिँ हटाउन सकिन्छ त्यसरी चाहिँ। त्यसकारण किन यो कम्प्लिट होस् भन्ने हिसाबले सरहरूलाई पनि काम लागोस्, पछि गएर चाहिँ कसैले चाहिँ रिसर्च गर्दाखेरि भन्ने हिसाबले यो कम्प्लिटनेसको लागि यो इन्क्लुड गरेको है। त्यसकारण बडी पार्टमा यो पोइन्ट्सहरू हुनुपर्छ 6वटा: इन्ट्रोडक्सन, लिटरेचर रिभ्यू, मेन बडी, रिजल्ट्स एन्ड डिस्कसन, कन्क्लुजन र आवश्यकता पर्यो भने आइडियाज फर फर्दर रिसर्च है, यो हुनुपर्छ भनेर। अब त्यसपछि इन्ट्रोडक्सनमा के हुनुपर्छ त, त्यो पनि एउटा छ है, एकदम इम्पोर्टेन्ट हो। इन्ट्रोडक्सनमा क्लियरली स्टेट द प्रब्लम टु बी सोल्भ। यो प्रब्लम चाहिँ स्टेट प्रब्लम, यो प्रब्लम स्टेटमेन्ट हुनै पर्छ है इन्ट्रोडक्सनमा। गोल्स अफ द प्रोजेक्ट, त्यो प्रोजेक्टको चाहिँ के हो त गोल्स, अब्जेक्टिभ्स के हो त्यो पनि मेन्सन गर्ने। गिभ सम मोटिभेसन अफ द प्रब्लम टु द प्रब्लम है, मोटिभेसन पनि दिने। र 4th पोइन्टमा हिस्टोरिकल ब्याकग्राउन्ड, इफ एप्लिकेबल छ भने, चाहियो भने, आवश्यकता पर्यो भने हिस्टोरिकल ब्याकग्राउन्ड पनि दिने है। यहाँ सबै थोरथरीमा कुन चाहिँ पोइन्टमा इम्फेसिस दिने हो, त्यो प्रोजेक्ट कुन चाहिँ पोइन्टलाई चाहिँ इम्फेसिस दिएको फोकस गरेको छ त्यसलाई बढी फोकस गर्ने। अब हिस्टोरिकल ब्याकग्राउन्ड यहाँ कहिलेकाहीँ यो कस्तो हुन्छ भने हिस्टोरिकल ब्याकग्राउन्ड मात्रै लेख्ने, हिस्टोरिकल टाइपको प्रोजेक्ट लेख्न लगायो भनेदेखि यो हिस्टोरिकलमा बढी हुन्छ, बाँकीहरूमा थोरै हुन्छ, म्याथमेटिक्समा अलिक कम हुन्छ होइन, त्यो हिसाबले हो। त्यसकारण कुन पार्टमा फोकस गर्ने हो त्यो पार्ट चाहिँ बढी हुन्छ, अरू बाँकी चाहिँ थोरै हुन्छ है, त्यो हिसाबले। तर इन्ट्रोडक्सनमा यी कुराहरू चाहिँ हुनु पर्यो है। यो चाहिँ इन्ट्रोडक्सनको पार्ट यसरी लेख्ने हो, किन कहिलेकाहीँ यो धेरै जसलाई चाहिँ समस्या परेको हुन्छ, सबै गरेको हुन्छ, इन्ट्रोडक्सन पार्ट कसरी लेख्ने भने थाहा नभएको हुन्छ है। त्यसकारण त्यो नहोस् भन्ने हिसाबले हो यहाँ मैले दिएको। यो पोइन्ट इन्क्लुड गर्यो भने सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले। अब नेक्स्ट चाहिँ लिटरेचर रिभ्यू गर्दाखेरि के त, इन द लिटरेचर रिभ्यू सेक्सन यु मे आन्सर क्वेसन सच एज व्हाट काइन्ड अफ रिसर्च हैज बीन डन बिफोर, त्यो प्रब्लम सम्बन्धी अगाडि के अरूले के गर्यो त, व्हाट काइन्ड अफ रिलेभेन्ट स्टडिज अर टेक्निक्स निडेड टु बी मास्टर्ड टु डु योर प्रोजेक्ट, त्यो प्रब्लम सोल्भ गर्नको लागि जुन दिएको छ त्यो गर्नको लागि के चाहिन्छ, टेक्निक्सहरू, टुल्सहरू के चाहिन्छ, अथवा सफ्टवेयर युज गर्नुपर्ने हुन्छ कि होइन, धेरै जस्तो चाहिँ त्यो गर्नुपर्ने हुन्छ कि, अथवा के जोमेट्रिकल कुनै गर्नुपर्ने हुन्छ कि, युज गर्नुपर्ने हुन्छ, त्यो त्यस्तो किसिमको मेथडहरू, टुल्सहरू होइन, तिनीहरू चाहिँ मेन्सन गर्ने भनेको त्यो उसमा चाहिँ होइन। हाउ हेभ अदर्स गन अबाउट ट्राइङ टु सोल्भ यर प्रब्लम एन्ड हाउ डज यर एप्रोच डिफर होइन। अरूले अब यो नयाँ हो भने यस्तो हुन्छ, तर पुरानो हो भनेदेखि त यो नहुन पनि सक्छ। स्क्रिनले फुल गर्दैन सर, किन देखिएन
अलि सानो छ त्यो म्याक्सिमाइज गरिदिनु माथि हाफ स्क्रिन आइरहेछ फुल स्क्रिन गरिदिनु भयो सर भयो होइन त्यसरी है यो पोइन्ट्सहरु चाहिँ नि हुनुपर्छ लिटरेचर रिभ्यूमा व्हाट काइन्ड अफ रिसर्च हैज बीन डन अब यो हामी चाहिँ थोरै हुन्छ यो के यो सोशल अघि भने जस्तो सोशल चाहिँ नि उसमा जस्तो चाहिँ प्रोजेक्टमा जस्तो चाहिँ हुँदैन है सोशल साइन्सेसतिर भयो म्यानेजमेन्टको भयो हैन यसमा चाहिँ नि अनि इभन स्ट्याटिस्टिक्समा फिजिक्समा यिनीहरुमा चाहिँ यो लिटरेचर रिभ्यू चाहिँ हुन्छ फिजिक्समा त अझ कम हुन्छ कहिलेकाहीँ त तर सोशल साइन्सेसमा धेरै हुन्छ म्याथमेटिक्स एजुकेसनतिर यो बढी हुन्छ लिटरेचर रिभ्यू चाहिने हुन्छ त्यहाँ त जति पढ्न सक्यो लिटरेचर रिभ्यू गर्न सक्यो त्यति राम्रो ठान्छन् सोशल साइन्सेसहरुमा त 200 300 400 कति पढ्न सक्यो हैन त्यो हिसाबले चाहिँ त्यो भोल्युम बढाउनलाई पनि गर्छन् हैन तर हाम्रो यो म्याथमेटिक्समा हामी त्यो गर्दैनौं थोरै हुन्छ हामीले चाहिँ हैन जे युज गर्छौं त्यसको बारे थोरै रूपमा आफ्नो प्रब्लमसँग रिलेटेड कुरा मात्रै राखेर चाहिँ हामी रिभ्यू गर्छौं है त्यो हिसाबले अब मेन बडीमा हेरौं प्रोवाइड अ प्याराग्राफ व्हिच एक्सप्लेन्स हाउ द प्रब्लम विल बी अप्रोच्ड वास्तवमा यो के भने यो पोइन्ट चाहिँ नि हामीले पढाउँदाखेरि पनि गर्नुपर्छ कि यो युज गर्नुपर्छ तपाई के सोलुसन गर्नुहुन्छ भने त्यो सोलुसन चाहिँ कसरी गर्ने भनेर थोरै एउटा सेन्टेन्समा चाहिँ एक्सप्लेन गर्ने एउटा दुईटा सेन्टेन्समा एक्सप्लेन गर्ने गर्नुपर्छ है त्यो गर्दाखेरि एक्सपेक्टेसन के हो पछि गर्ने के हो त्यसको चाहिँ बुझिन्छ अनि त्यसपछि हैन त्यो हिसाबले त्यसकारण चाहिँ के हो त प्रोवाइड अ प्याराग्राफ व्हिच एक्सप्लेन्स हाउ द प्रब्लम विल बी अप्रोच्ड त्यो प्रब्लम चाहिँ जुन मेन प्रब्लम दिएको छ कसरी चाहिँ गइन्छ हैन त्यसले अप्रोच चाहिँ त्यो मेथड चाहिँ दिने भनेको अथवा त्यसको स्ट्र्याटेजी के हो हैन क्लियरली स्टेट द एजम्पसन्स व्हिच अन्डरलाई द फर्मुलाज दैट यु आर युजिङ अब त्यसको एजम्पसन्सहरु क्लियरली स्टेट भएको बुझिएको हुनुपर्छ यो एजम्पसन हो लामै भए पनि यो हो एजम्पसन है गर्नुपर्ने यो हो भनेर चाहिँ क्लियरली लेखेको हुनुपर्छ क्लियरली लेबल डायग्राम्स टेबल्स ग्राफ्स अर अदर भिजुअल रिप्रेजेन्टेसन्स अफ द म्याथमेटिक्स डायग्रामहरु लेबल गर्नुपर्छ यो डायग्राम्स टेबल्स ग्राफ्स यो केही चाहिँ भिजुअल रिप्रेजेन्टेसनहरु युज गरेको छ नि त्यो लेबल चाहिँ लेबलिङ चाहिँ गर्नै पर्छ इफ दिज आर युज्ड युज गरेको छ भने हैन अब नेसेसरी छैन सबैले यो युज गर्छ भनेर अब धेरै चाहिँ हामी पेयर म्याथमेटिक्समा गर्दाखेरि टेबल्सहरु युज हुँदैन खासै हैन डायग्राम्स हुन सक्छ ग्राफहरु हुन सक्छ तर लेबलिङ गर्नु पर्यो हैन त्यसकारण अरु भिजुअल चाहिँ फोटोहरु भयो इमेजहरु चाहिँ दियो भने त्यसको चाहिँ लेबलिङ चाहिँ गर्नुपर्ने क्याप्सन चाहिँ दिनुपर्छ भन्न खोजेको यो हो र डिफाइन अल भेरिएबल्स युज्ड र भेरिएबल्स त युज गर्नुहुन्छ भने त्यो भेरिएबल चाहिँ त्यसको डिफाइन गर्नै पर्छ है युज गर्नु भन्दा अगाडि नै डिफाइन गर्न सक्नुपर्छ युज गर्ने अनि त्यसरी भेरिएबल डिफाइन गर्ने त्यो राम्रो मानिदैन हैन एक्सप्लेन हाउ इज फर्मुला इज डिराइभ्ड अर गिभ अ रेफरेन्स इन व्हिच द फर्मुलाज क्यान बी फाउन्ड अब यो फर्मुला कहाँ छ हैन कसरी डिराइभ गर्ने थोरै शब्दमा स्किमको रूपमा चाहिँ पुरै नदिए पनि स्किमको रूपमा चाहिँ दिने भन्न खोजेको यो हो यसमा अब रिजल्ट्स एन्ड डिस्कसन प्रेजेन्टेसन अफ द मेजर रिजल्ट्स इन समरी फर्म समरी फर्ममा तपाईले जे गर्नुभएछ प्रोजेक्टमा अथवा स्टुडेन्टले जे गर्छ त्यसलाई समरी फर्ममा लेख्न लगाउने हैन मेजर रिजल्ट्स समरी फर्ममा इन्टरप्रिटेसन द रिजल्ट्स बाइ अब यो समरीमा मैले के गर्न सिकाएको छु भने नि सबै गर्न सकिसकेपछि ल अब तिमीले चाहिँ यो थ्योरमहरुको प्रुफ सबै हटाएर जे थ्योरम प्रुफ गरेछ त्यो मात्रै एउटा चाहिँ राखेर चाहिँ एउटा बनाऊ भन्छु है अब ल्याटिक्समा टाइप गरे आउँछ एकदम सही हो प्रुफ जति चाहिँ डिलिट गरिदियो अरु बाँकी सबै हुन्छ अनि त्यसैलाई पछि चाहिँ समराइज गर्दै जाने हो है त्यसो गर्दाखेरि सहीले हुन्छ मैले त्यसरी नै गर्ने गराउँछु म यो थीसिसको चाहिँ गराउँदाखेरि चाहिँ अनि इन्टरप्रिटेसन अफ द रिजल्ट्स अनि इन्टरप्रिटेसन रिजल्ट के निस्केको त्यसको इन्टरप्रेट गर्ने है प्र्याक्टिकल सिग्निफिकेन्स छ भने ज्योमेट्रिकल सिग्निफिकेन्स छ के छ त्यसमा चाहिँ हैन फिजिकल सिग्निफिकेन्स के छ त्यो इन्टरप्रेट गर्न लगाउँ त्यसले इन्डिकेट के गर्न खोजेको हो हैन त्यो रिजल्ट बले त्यो त्यसकारण चाहिँ त्यो चाहिँ बताउनु पर्ने हुन्छ यो रिजल्ट्स एन्ड डिस्कसनमा बाइ नोटिङ व्हाट इज एक्सपेक्टेड व्हाट इज अनएक्सपेक्टेड यदि एक्सपेक्टेड एउटा हुन्छ अनि कहिलेकाहीँ अनएक्सपेक्टेड रिजल्ट पनि आउन सक्छ अनएक्सपेक्टेड के आयो त त्यो पनि बताइदिनु पर्ने हुन्छ यदि छ भने व्हाट इज अफ प्राइमरी इन्ट्रेस्ट मेन हाम्रो इन्ट्रेस्ट त्यो प्रब्लम स्टडी गर्दाखेरि प्राइमरी इन्ट्रेस्ट के हो त्यो बताइदिने हैन त्यो पनि लेख्नु पर्ने हुन्छ एन्ड व्हाट इज पर्टिकुलरली इन्ट्रिगिङ सबभन्दा बढी चाहिँ इन्ट्रेस्टिङ चाहिँ इन्ट्रिगिङ चाहिँ कुन चाहिँ हो त्यसलाई इन्डिकेट गरिदिने बी श्योर टु एक्सप्लिसिटली आन्सर एनी क्वेसन्स द्याट वर आस्क्ड अफ यु इन द प्रोजेक्ट त्यो प्रोजेक्टमा स्टुडेन्टलाई जे चाहिँ सोध्न लगाएको छ हामीले
हामी के हुनु पर्यो, कन्फर्म हुनु पर्यो। हामी आफैले गर्दा हामी कन्फर्म हुनु पर्यो त्यहाँ के प्रश्न सोधेको, त्यो क्वेसन सोधेको, त्यो क्वेसनको एन्सर छ कि छैन, त्यो चाहिँ कन्फर्म हुनु पर्यो हैन। त्यो चाहिँ भनेपछि सबैको एन्सर आउनु पर्यो। यदि कुनै क्वेसन चाहिँ गर्न सकिएन भने बरु त्यो क्वेसन सुरुबाटै हटाइदिने, म यो क्वेसन गरौँला भने सुरुमा भन्ने, अनि त्यसको क्वेसन एन्सर चाहिँ कतैमै नदेख्ने, त्यो राम्रो हुँदैन। त्यस कारण त्यसलाई चाहिँ डिलिट गरिदिने। यदि त्यस्तो छ भने जस्तोसुकै इन्ट्रेस्टिङ भए पनि चाहिँ त्यो चाहिँ फालिदिने, त्यहाँ चाहिँ नराख्ने हैन। जे गरेको छ त्यो मात्रै गरिदिने, लेख्न लगाउने है। त्यो हिसाबले यो रिजल्ट चाहिँ डिस्कसनको यो भयो। सरहरूले बुझ्नु भएको छ? ठिक छ सर, ठिक छ, राम्रो बुझ्नु। ठिक छ प्रकाश सर, एकदम ठिक छ। ल अब बिचमा केही सरहरूको छ भने यसो रेज गर्दा हुन्छ हेनरिक्स? हुन्छ हैन सर, केही चाहिँ छ भने म यो यसको एक्जाम्पल चाहिँ नि कन्क्रिट एक्जाम्पल म देखाउँछु त्यो प्रोजेक्ट नै अहिले पछि म अहिले यो छ। अब कन्क्लुजनमा है, अर्को चाहिँ नि गाह्रो पार्ट भनेको धेरै सो गाह्रो मान्ने चाहिँ कन्क्लुजन। के लेख्ने त? एक्सप्लेन हाउ योर वर्क मिट्स द अब्जेक्टिभ्स सेट आउट इन द इन्ट्रोडक्सन। एकदम सजिलो बुझ्ने चाहिँ तपाईँ अब्जेक्टिभ के राख्नु भएको छ, त्यो अब्जेक्टिभ चाहिँ कसरी कम्प्लिट भयो, पुरा भयो त, फुलफिल भयो त, त्यो लेख्ने हो। Thus, the conclusion brings the appropriate solutions into the real world setting in which they were posed and interprets their significance in that setting. यो चाहिँ त्यस कारण चाहिँ यो किसिमले कन्क्लुजन के हो त, त्यो अब्जेक्टिभ त्यो कम्प्लिट भएको छ कि छैन त्यो हो लेख्ने हैन। कसरी कम्प्लिट गर्यो मतलब त्यो हो लेख्ने भनेको है। यसरी हो। यो पनि आउँछ त्यो एक्जाम्पलमा, यो पनि म दिउँला। Now, ideas for further research. Questions that you didn't have time to answer. अब न धेरै लामो भयो भने तपाईँ त्यहाँ क्वेसनको रूपमा फर्मुलेसन गर्न सक्नुहुन्छ, राइटिङ लगाउन सक्नुहुन्छ स्टुडेन्टलाई पनि हैन। ल यो क्वेसन चाहिँ अब भ्याउँदैन, धेरै भयो ठुलो, त्यस कारण यसलाई चाहिँ आइडियाज फर फर्दर रिसर्च भनेर राखिदिने हैन। क्वेसन्स द्याट वर बियोन्ड द स्कोप अफ वाट यु आर डुइङ अनडाउटेडली सर्फेस्ड हैन। अब बियोन्ड द यो स्कोप भयो भनेदेखि पनि त्यसलाई चाहिँ क्वेसनको रूपमा राखिदिए पनि हुन्छ हैन। त्यस कारण चाहिँ यो क्वेसनहरू यस्तो खालको क्वेसन राखेको छ भने त्यो इन्कम्प्लिट भन्न मिल्दैन। हामीले के भन्नु पर्यो, के भनिदिनु पर्यो भने दिज आर द फलोइङ क्वेसन्स आर द फर्दर रिसर्च भनेर लेखिदियो, फर्दर स्टडी भनेर लेखिदियो, सकियो। त्यो चाहिँ त्यो इन्कम्प्लिट भएको मान्नु हुँदैन। भनेपछि कम्प्लिट कतिखेर हुन्छ नि, जे अब्जेक्टिभ राखेको छ त्यो अब्जेक्ट यो पुरै चाहिँ एज अ होलको रूपमा चाहिँ एकदम रिलेटेड चाहिँ हैन, प्याकेजको रूपमा चाहिँ त्यो प्रस्तुत हुनु पर्यो। त्यति भए पुग्छ। उल्लेख गर्न नसक्ने, त्यो स्कोपभन्दा बाहिर गएको हैन, त्यो क्वेसनहरूलाई हामी आइडियाज फर फर्दर रिसर्च र फर्दर स्टडी भनेर चाहिँ छोडिन सकिन्छ। यस्तो हो यो चाहिँ पार्टमा। यो भयो। अब एपेन्डिक्स चाहिन्छ भने राख्ने हो। यु आर एलोवेड टु हेभ एपेन्डिसेस एज निडेड। आवश्यकता अनुसार तपाईँ एपेन्डिसेस आर मेनली फर कोड अर म्याथमेटिकल डेराइभेसन्स अर डाटा पनि हुनसक्छ। डेराइभेसन मैले अघि पनि भने लामो लामो प्रुफ चाहिँ हामी इन्क्लुड गर्न सक्दैनौँ। धेरै हुन्छ भने त्यसलाई चाहिँ एपेन्डिक्समा राख्न लगाउने हैन। यु डोन्ट ह्याभ टु टर्न इन अल कोड युज इन यर एक्सपेरिमेन्ट भने चाहिँ म्याटल्याब युज गरेको छ अथवा चाहिँ त्यस्तो खालको कोड युज गरेर केही गरेको छ त्यस्तो खालको चाहिँ छ भने हैन, भनौँ न एक्सेलकै भयो भने कोडहरू युज गरेको छ भने त्यसलाई चाहिँ एपेन्डिक्समा गर्न लगाउने। अब अहिले प्लस 2 मा त हामी एक्सेलमा गरेको छ हैन। त्यो चाहिँ त्यो एक्सेलको चाहिँ त्यो कोडहरू तिनीहरू चाहिँ त्यो एपेन्डिक्समा राख्न सकिन्छ। त्यसलाई मेन बडीमा चाहिँ नराखिकन। एपेन्डिसेस डु नट काउन्ट इन द पेज काउन्ट। एपेन्डिक्सको चाहिँ जति पनि राखे पनि त्यो पेज चाहिँ काउन्ट हुँदैन, त्यो चाहिँ त्यो छुट्टै नै हुन्छ। द एपेन्डिक्स सुड बी सेपरेट विथ यर नेम अन इट हैन। एपेन्डिक्स चाहिँ त्यो स्टुडेन्टको नाम सहितको चाहिँ त्यहाँ राख छुट्टै चाहिँ अलग्गै राख्ने हो। त्यो चाहिँ छुट्टै पार्ट हो भनेर मेन बडी पार्ट त जुन हो प्रोजेक्ट हो। कन्क्लुजनसम्म आइसकेपछि र रेफरेन्स दिइसकेपछि सकियो होइन। त्यसपछिको चाहिँ लास्टमा चाहिँ हामी एपेन्डिक्स राख्छौँ छुट्टैको पार्टको रूपमा। यसमा यहाँ भने जस्तो जुनसुकै पनि हुन सक्छ। यो हो एपेन्डिक्सको पार्ट है। नाउ सम सजेसन्स। प्रोभाइड अ प्याराग्राफ विच एक्सप्लेन्स हाउ द प्रब्लम विल बी एप्रोच। मैले अघि पनि भने त्यो प्रब्लम चाहिँ कसरी सोल्भ गर्ने त भनेर त्यो एप्रोच चाहिँ केही दिने हैन। त्यो एप्रोच चाहिँ अब वास्तवमा यो एप्रोच कहिलेकाहीँ सुरुमा दिन गाह्रो हुन्छ, गर्दै गयो अनि पछि लास्टमा चाहिँ लेख्ने। यो चाहिँ सुरुमै चाहिँ लेख्ने जसरी चाहिँ अब लेखिसकेपछि सबै काम गरिसकेपछि भनौँ न
अब्स्ट्र्याक्ट लेख्छौँ, इन्ट्रोडक्सन पार्ट लेख्छौँ भने जस्तै त्यो पछि लेख्ने हो। इन्ट्रोडक्सन पार्ट अब्स्ट्र्याक्ट भनेको सरी अब्स्ट्र्याक्ट इन्ट्रोडक्सन भनेको पछि लेख्ने हो। यी कुराहरू चाहिँ नि त्यो पछि लेख्ने भएको लेख्ने हो। त्यस्तै गरेर चाहिँ नि त्यो कसरी यो मेन प्रब्लमलाई सल्भ गर्ने हो त्यो चाहिँ नि थोरै एउटा दुईवटा प्याराग्राफमा चाहिँ नि एउटा प्याराग्राफमा र थोरै चाहिँ नि 2-3 लाइनमा पनि हुनसक्छ होइन एक्सप्लेन गर्ने। Carefully outline the steps you are going to take, giving some explanation of why you are taking that approach. It is nice to refer to this paragraph later when you are well into your calculations to help the reader follow the sequences of steps you are taking. हैन त्यसरी त्यो प्रत्येक स्टेप चाहिँ नि कसरी चाहिँ नि गरिन्छ भने त्यो बुझ्नलाई सजिलो हुन्छ सुरुमा यदि मेन्सन गर्यो भने है। यो एउटा सजेसन भयो। अर्को clearly state the assumptions which underlie the formulas that you are using. त्यो जुन assumptions हो त्यो चाहिँ क्लियरली लेखेको हुनुपर्छ। अघि पनि भने यहाँ पनि फेरि यहाँ लेखियो भनेको छु मैले भन्दैछु म जोड दिनको लागि sometimes things are so straightforward that there are no assumptions but not often. कहिलेकाहीँ assumption हुँदैन तरै पनि छ भनेदेखि क्लियरली स्टेट भएको हुनुपर्छ। अब अहिले यो क्लियरली लेभल डायग्राम्स टेबल्स अघि पनि भने मैले यो ग्राफहरू होइन केही अरू भिजुलाइजेसन रिप्रेजेन्टेसन चाहिँ के गरेको छ भिजुअल रिप्रेजेन्टेसनहरू छ भने त्यसलाई ल्याबलिङ गर्ने होइन। यो चाहिँ नि लेभल अल एक्सेस इन ग्राफ्स भन्ने एक्सेस गर्ने लेभल चाहिँ नि एक्सेसको युजुअली विथ वर्ड्स give a diagram or graph or title describing what it represents. It should be clear from the picture what any variable in the diagram represent. The idea is to make everything as clear and self-explanatory as possible. ग्राफ मात्रै बनाए सकियो भन्ने हुन्छ त्यसको चाहिँ नि त्यो ग्राफ हेरेर उसले बुझ्नु पर्यो त्यो ग्राफले के भन्न खोजेको भनेर त्यो टाइटलमा हुनु पर्यो हैन क्याप्सन हुनु पर्यो त्यो हिसाबले चाहिँ नि तयार प्रेजेन्ट गर्नुपर्छ थीसिसमा अनि के प्रोजेक्टमा। Introduce the visual aid within the writing and provide some context so as to why it is important in the discussion. किन यो इम्पोर्टेन्ट हो भनेर केही शब्दमा त्यहाँ भन्नु पर्यो केही फोटोहरु राखेको छ कुनै त्यस्तो खालको चाहिँ भिजुअलहरु राखेको छ भने define all variables भने the more specific you are the better हैन। state the units of measurement युनिट्स मेजरमेन्ट चाहिँ भन्न सेन्टिमिटर किलोग्राम यस्तो खालको युज गरेको छ नि त्यसलाई त्यो पनि लेख्नु पर्ने हुन्छ। हामी म्याथमेटिक्समा धेरै प्रब्लम गर्दाखेरि राख्दैनौँ तर यहाँ प्रोजेक्टमा क्लियरली लेख्नु पर्ने हुन्छ कुन चाहिँ मेजरमेन्ट लिएको छ युनिट अफ मेजरमेन्ट कुन हो भनेर। क्ल्यारिफाई वर्ड्स सच एज पोजिसन डु यु मिन हाइट अबभ द ग्राउन्ड अथवा टाइम डु यु मिन टाइम सिन्स द एक्सपेरिमेन्ट स्टार्टेड हैन त्यो किसिमको त्यो पनि मेन्सन गर्नुपर्छ। एक्सप्लेन हाउ इच फर्मुला इज डेराइभ यो अघि पनि भने यसमा चाहिँ हैन कसरी गर्न सकिन्छ अब म यहाँ धेरै यसमा रहन्न। अदर्स शुड बी डेराइभ एज पार्ट अफ योर म्याथमेटिकल आर्गुमेन्ट अर सोर्स प्रोभाइडेड। लङ फर्मुलाज आर अफन इजियर टु रिड इफ दे आर सेन्टर अन ए सेपरेट लाइन अफ योर टेक्स्ट भनेपछि म्याथमेटिकल राइटिङ प्रपरली लेखेको हुनु पर्यो हैन। फर्मुलाहरू सेन्टर लाइनमा राख्ने लाइनहरूको बिचमा त्यो एउटै लाइनमा चाहिँ वर्डसँग चाहिँ मिक्स गरेर नराख्ने भनेको हो। फर्मुला जति चाहिँ अलग्गै छुट्टै लाइनमा लेख्यो नि त्यो राम्रो हुन्छ भन्न खोजेको यो हो है। अब यो अब्स्ट्र्याक्ट लेख्दाखेरि फेरि पनि द वर्ड काउन्ट इज विदिन द रिक्वायर्ड लेन्थ अर अ मिडियम साइज प्याराग्राफ। कहिलेकाहीँ चाहिँ हामीले रिसर्च पेपर लेख्दाखेरि त्यहाँ भनेको हुन्छ यति चाहिन्छ है भनेर त्यो हिसाबले काउन्ट गर्ने चेकलिस्टको लागि हैन। चेकलिस्ट भनेर यो आई हेभ क्लियरली स्टेटेड माई रिसर्च प्रब्लम एन्ड अब्जेक्टिभ्स ठिक छैन। आई हेभ ब्रिफली डिस्क्राइब माई मेथोडोलोजी। I have summarized the most important results. I have stated my main conclusions. I have mentioned any important limitations and recommendations. The abstract can be understood by someone without prior knowledge of the topic. यी कुराहरू चाहिँ क्वेसन सोध्नुपर्छ हामीले एब्स्ट्र्याक्ट लेखिसकेपछि। यो अब कन्क्लुजनमा पनि I have clearly and concisely answered the main research question. I have summarized my overall argument or key takeaways. I have mentioned any important limitations of the research. I have given 11 recommendations. I have clearly explained what my research has contributed to knowledge. I have not introduced any new data or arguments. यी सबै कुरा हेर्नुपर्ने हुन्छ भनेपछि के त कन्क्लुजनमा जे चाहिँ पहिले गरेको ती कुराहरू राम्रोसँग लेखेको हुनु पर्यो। नयाँ कुरा केही पनि ध्यान थप्नु हुँदैन। जे अगाडि भनेको छ त्यही कुरालाई यहाँ समराइजको फर्ममा सानो एउटा प्याराग्राफको फर्ममा कन्क्लुजनमा लेख्ने त्यो भन्न खोजेको त्यो हो यहाँ है। ल अब यो चाहिँ पार्ट भयो जेनरल चाहिँ नि
प्रोजेक्टको है वर्कको राइटिङको सर केही छ नबुझेको यसमा क्वेसन कसैको सर एउटा स्याम्पलतिर जाउँ त्यतै डिस्कस गर्नु होला हैन सर ल ठिक छ म स्याम्पलतिर जान्छु अब एउटा स्याम्पल जाउँ त्यही अनि सरहरूले केही राख्दै जानुहुन्छ त्यस्तो भयो म कति बजेसम्म मैले गर्ने हो सर हामीसँग टाइम एकदम थोरै छ अब आधा घण्टा मात्रै आधा घण्टादेखि हार्डली हामीसँग 35 मिनट घनश्याम सर यो हाम्रो कति बजीसम्मको 10:30 बजेसम्म हो 10:30 मा हामीले बुझाउनु पर्छ सर अर्को कार्यक्रम छ यो नत्र मैले अर्को पनि एउटा देखाउन खोजेको क्वेसन कसरी चाहिँ उ गर्ने भनेर है कन्टिन्यू गरौँ न सर भोलि बाँकी रहेको ल त्यसो भए म अहिलेलाई चाहिँ एक्जाम्पल म देखाउँछु अब्स्ट्र्याक्ट हजुर सर हजुर सरको यहाँ अहिले हाम्रो केदार सरले फोन गर्नु भएको छ प्रीति सरले अनि अर्को के प्रोग्राममा हुनुहुन्थ्यो अरे अनि त्यही भएर सरको अब फेरि अर्को हाम्रो अर्को छ होइन सर सरले कन्टिन्यू गर्ने सरले स्याम्पल सर अब म स्याम्पल गर्दैछु हुन्छ सर हुन्छ थ्याङ्क यू सर स्याम्पल अझ मलाई स्याम्पल भन्दा पनि ल ठिक छ अब स्याम्पलमा यसो गर्छु म न्यू शेयर document download so all window सबभन्दा राम्रो यही ल अहिले अब यहाँ अलि सानो देखिएला है यो लिस्ट देखिरहनु भएको छ सानो देखिरहनु भएको छ होला सर इन्ट्रोडक्सन मात्रै आयो सर खुलेको चाहिँ अर्को चाहिँ हैन यो लिस्ट देखिरहेको छ सर लेख्न त्यही मात्रै हो सानो यो लिस्ट फाइल्स भएको हुनाले फर्स्ट मैले के लेखेको छु भने यो स्याम्पलमा मैले बनाएको चाहिँ प्याराबोला हो प्याराबोला टपिक्सको लागि फर्स्ट पार्ट चाहिँ नि इन्ट्रोडक्सन सेकेन्ड पार्टमा प्याराबोला एज द ग्राफ अफ अ क्वाड्रेटिक फङ्सन है अझै यसो भए भ्यू अलिकति ठुलो हुन्छ होला एक्स्ट्रा लार्ज अब देखिन्छ होला कस्तो हुन्छ ल यही हुन्छ होला अब देख्नुहुन्छ हैन फर्स्ट पार्टमा यो प्याराबोलाको लागि तयार गरेको हो है सरले एकचोटी खोल्नु भयो भने थाहा होला देखिन्छ जस्तो लाग्छ सरले देखिन्छ सर देखिन्छ अहिले देखिन्छ अब त्यो फर्स्ट चाहिँ नि च्याप्टरमा इन्ट्रोडक्सन राखेँ मैले है सेकेन्ड च्याप्टरमा चाहिँ नि प्याराबोला एज द ग्राफ अफ ए क्वाड्रेटिक फङ्सन भनेर राखेँ सेकेन्डमा अनि थर्डमा चाहिँ नि क्वाड्रेटिक इक्वेसन्स फोर्थमा चाहिँ नि फोकस डाइरेक्ट्रिक्स डेफिनेसन अफ ए प्याराबोला फिफ्थ च्याप्टरमा चाहिँ एप्लिकेसन अफ क्वाड्रेटिक इक्वेसन्स र त्यसमा चाहिँ अब्स्ट्र्याक्ट चाहिँ छ कन्क्लुजन र अनि त्यसपछि प्रोजेक्ट वर्कको फर्मेट यो भइहाल्यो ल ठिक छ अब यसरी यो छ यसमा है एक्जाम्पलको लागि अब भनौँ यो प्याराबोलाको अब्स्ट्र्याक्ट हेरौँ पहिले सुरुमा ल देख्नु भएको छ होइन सरले अब्स्ट्र्याक्ट है प्याराबोलाको लागि लेखिएको अब्स्ट्र्याक्ट हो इन दिस प्रोजेक्ट वी एक्सप्लोर अ प्याराबोला एज द ग्राफ अफ ए क्वाड्रेटिक फङ्सन है यो अब्जेक्टिभ हो सरले देख्नु भएको छ मैले सेयर गरेको देखिएको छ मज्जाले सर ल युजिङ द फोकस डाइरेक्ट्रिक्स डेफिनेसन we can derive the equation of a parabola as well. We also explore quadratic equations. The study shows that a parabola has a long and interesting history in mathematics.
and in physics. It is used in many practical applications today and can be seen in objects and things around us in our everyday life. This is the abstract. बुझ्नु होइन सरहरूले? ठीक छ सर, ठीक छ, सर बुझिदैछ, ठिकै छ सर, ठीक छ हैन? यो है यो अब्स्ट्राक्ट छ नि यसरी अघि भन्नु भयो नि मैले अघि दिएको अब्स्ट्राक्ट र त्यो माथिल्लो लेभलको भयो, यो चाहिँ मैले प्याराबोलाको लागि तयार गरेको यो अब्स्ट्राक्ट हो हैन? यसरी यहाँ चाहिँ नि अब्जेक्टिभ र के गरेको छ त्यो सबै चाहिँ नि लिस्ट चाहिँ नि एउटा प्याराग्राफमा लेखेको छ. दिस इज द अब्स्ट्राक्ट. सरी खै र अब त्यस्तै अर्को च्याप्टर छ नि इन्ट्रोडक्सन पार्ट. इन्ट्रोडक्सन पार्टमा यो भयो मैले अघि भने जस्तो चाहिँ नि प्रब्लम स्टेटमेन्ट यहाँ लेखेको छ. प्रब्लम स्टेटमेन्ट एक्सप्लोर द कन्सेप्ट अफ ए प्याराबोला एन्ड सम अफ इट्स एप्लिकेसन्स भनेर है. अब यसमा चाहिँ नि एक्सप्लोर गर्ने यो लेखेको छ. त्यसपछि अब्जेक्टिभ मैले यहाँ इन्क्लुड गरेको छ हैन, गरेको छु. obtain a parabola as the graph of a quadratic function, quadratic equations, derive the equation of a parabola using the focus directrix definition, apply quadratic functions in real life situation. त्यसको एप्लिकेसन कहाँ छ. अब त्यसपछि चाहिँ नि यो अब्जेक्टिभ भयो हैन, यो अब्जेक्टिभ भयो. त्यसपछि मैले त्यो इन्ट्रोडक्सनमा हिस्टोरिकल ब्याकग्राउन्ड लेख्दिएँ, कहाँबाट सुरु भयो रहेछ न प्याराबोलाको स्टडी गर्न चाहिँ नि एज अर्ली एज 2000 BC developed an algorithm approach to solving problems. त्यतिखेर ग्राफ होइन कि प्रब्लम सल्भिङको रूपमा चाहिँ डेभलप गरेर रहेछ त्यो क्वाड्रेटिकको हैन. द ज्योमेट्रिक प्रपर्टिज अफ द प्याराबोला चाहिँ ग्रिकबाट सुरु गरेको भयो. अनि त्यसपछि अपोलोनियस अफ पेर्गा, डिकार्ड्स, ग्यालिलियो, युक्लिड यिनीहरू आए. हिन्दू म्याथमेटिसियन्सले पनि गरेर रहेछ यसमा चाहिँ नि हैन. अल ख्वाजमीले गरेर रहेछ. अनि यसरी चाहिँ नि हिस्ट्रीको चाहिँ पार्ट चाहिँ मैले राखेँ. भनेपछि इन्ट्रोडक्सन मैले के राखेँ भन्दाखेरि प्रब्लम स्टेटमेन्ट, अब्जेक्टिभ र हिस्टोरिकल ब्याकग्राउन्ड. यो इन्ट्रोडक्सन च्याप्टर यसरी हो हैन. यो भयो है हिस्टोरी. यसमा चाहिँ अघिको चाहिँ त्यो प्रोजेक्टको फर्मेटमा हैन, प्रोजेक्टको फर्मेट भन्दाखेरि न्यू लेभलिङ म फर्मेट देखाउँदैछु. म फर्किँदैछु पहिले देखाएको एकैछिन है. यो मेन बडीमा है इन्ट्रोडक्सनको पार्ट यसरी हो. यो मेन बडी भनेको चाहिँ नि इन्ट्रोडक्सन पार्टमा के हुनुपर्छ त भन्दाखेरि चाहिँ नि इन्ट्रोडक्सन पार्टमा क्लियरली स्टेट द प्रब्लम टु बी सोल्भ, गोल्स अफ द प्रोजेक्ट, गिभ सम मोटिभेसन टु प्रब्लम र हिस्टोरिकल ब्याकग्राउन्ड. मैले यहाँ हिस्टोरिकल ब्याकग्राउन्डले मोटिभेसनको रूपमा चाहिँ यसरी चाहिँ सबै मैले इन्क्लुड गरेँ यो हैन यसरी. अब त्यसपछि यो भयो इन्ट्रोडक्सन पार्ट. सर म्याडमहरुलाई केही इन्ट्रोडक्सनमा केही छ क्वेशन रेज गर्नु भने यो उमा लेख्न सक्नुहुन्छ च्याट बक्समा. हुन्छ केही छ भने सोध्नुस्, म अहिले उ गर्छु. च्याट बक्समा क्वेशन लेख्न सक्नुहुन्छ, म सरलाई क्वेशन राखिदिन्छु. ल हुन्छ, त्यसो भए त्यो क्वेशन टिपिराख्नुस्, पछि म जवाब दिउँला हैन. हुन्छ सर, हुन्छ हुन्छ, त्यसो गरौँ. अब त्यसपछि चाहिँ नि यो भयो हैन इन्ट्रोडक्सन पार्ट. अनि त्यसपछि प्याराबोला एज अ ग्राफ भयो. त्यसपछि चाहिँ अर्को चाहिँ प्याराबोला एज द ग्राफ अफ ए क्वाड्रेटिक फङ्सन भनेको चाहिँ अब यहाँ मैले क्वाड्रेटिकको चाहिँ फङ्सनको रूपमा चाहिँ यहाँ डिफाइन गरेँ. अनि त्यसपछि त्यसको चाहिँ ग्राफ कस्तो हुन्छ भनेपछि प्याराबोला आउँछ भनेर यो सबै यहाँ कसरी ड्र गर्ने यो सबै नै दिएँ होइन. त्यसरी यो के भयो त यो पार्टमा यो च्याप्टर हुन्छ नि प्याराबोला एज अ यो है प्याराबोला एज द ग्राफ अफ ए क्वाड्रेटिक फङ्सन भनेर सेकेन्ड च्याप्टर मैले राखेँ. त्यसमा चाहिँ नि यो फर्मेटमा है. अब त्यसपछि नेक्स्टमा चाहिँ क्वाड्रेटिक इक्वेसनको बारेमा यहाँ कुरा हुन्छ. नेक्स्ट च्याप्टर मैले भनेअनुसारको चाहिँ मैले गरे अनुसारको होइन, अघि सुरुमै चाहिँ भनेअनुसारको. त्यसपछि चाहिँ क्वाड्रेटिक इक्वेसन्सको अलिक केही भने. त्यसमा चाहिँ अब यसमा
यहाँ प्याराबोलाकोमा चाहिँ जुन किसिमको च्याप्टर इन्क्लुड गरेको छ त्यो सबै राख्नुपर्छ जरुरत छैन है। त्यसमा कुन चाहिँ जोड्ने हो त्यो अनुसारको हामी भन्न सक्छौँ। यो भयो हैन। यो चाहिँ नि यो च्याप्टरको कुरा भयो। अब नेक्स्टमा चाहिँ नि के हो त एप्लिकेसनमा फोकस डिरेक्टिभ डेफिनेसन प्याराबोला यो भनेपछि कोनिक सेक्सनको चाहिँ नि सेक्सनको पार्टको कोनिक सेक्सनको पार्टमा रूपमा चाहिँ नि हामीले प्याराबोला डिफाइन गर्न सक्छौँ। यो सरलाई पनि थाहा भएकै हो यसमा हैन। त्यसकारण यसरी पनि गर्न सकिन्छ भने अर्को वे प्याराबोलालाई डिफाइन गर्ने अर्को वे चाहिँ यो हो डिस्क्राइब गर्ने है। त्यसकारण यो च्याप्टरमा यसरी यो इन्क्लुड गरेँ, खालि यसको मात्रै कुरा भयो यसमा चाहिँ नि हैन। यसरी भयो। अनि त्यसपछि एप्लिकेसनमा आउँछ अर्को एप्लिकेसन। अब यो एप्लिकेसनमा चाहिँ नि यो एप्लिकेसनमा फोल्ड अ प्याराबोला यसरी पेपरमा पनि बनाउन सकिन्छ। त्यसरी ड्र अ डट अन अ पिस अफ पेपर अबाउट 2 inches 5 centimeters above the middle of the paper र यो पोइन्ट ड्र गर्यो अनि त्यसरी फोल्ड द पेपर यो पट्याउने यसरी र अनि त्यो पट्याउँदै गएर हामी यसरी प्याराबोला चाहिँ तयार गर्न सकिन्छ। एउटा यो दिएँ मैले, मलाई इन्ट्रेस्टिङ लाग्यो त्यसकारण मैले यो इन्क्लुड गरेँ। अनि अब्जेक्ट्स इन फ्री फल। अब प्याराबोला कहाँ आउँछ त फ्री फलमा यो हामीले थाहा भएको प्याराबोलाको ट्राजेक्टोरी यो आउँछ हैन। फ्री फलमा यो प्याराबोला टाइपको हुन्छ। यसको डिस्क्रिप्सन भयो। अनि त्यसपछि चाहिँ नि ब्रिज चाहिँ नि सस्पेन्सन ब्रिजहरू हैन। गोल्डन गेट ब्रिज भनेर त्यो उसको अमेरिकाको हैन सस्पेन्सन ब्रिजमा प्याराबोला टाइपको हुन्छ। यो पनि भएकै हो। त्यसपछि फाउन्टेनको चाहिँ जुन वाटरको आउँछ त्यो पनि प्याराबोला टाइपको प्र्याक्टिकली युज हुने हैन। त्यसरी अनि अरू चाहिँ नि यस्तो खालको हैन रिफ्लेक्सन प्रपर्टी अफ द प्याराबोला है। रिफ्लेक्सन प्रपर्टी अफ प्याराबोला भन्नुहोस्। रिफ्लेक्सन प्रपर्टी अफ प्याराबोला चाहिँ नि कहाँ युज हुन्छ भने प्र्याक्टिकली चाहिँ नि त्यो चाहिँ नि हेडलाइटहरूमा बनाउनेहरूमा यो हेडलाइटहरूमा चाहिँ स्ट्रक्चर चाहिँ नि प्याराबोलिक टाइपको हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि जुन फोकस प्याराबोलाको जुन फोकस छ त्यो फोकसमा चाहिँ लाइट राखेको हुन्छ। अनि त्यो लाइट त्यहाँबाट फालेको सबै लाइट चाहिँ प्याराबोलिक सेप भयो भने त्यो सबै फालेकोलाई पुरै चाहिँ प्यासेजको रूपमा चाहिँ उसले थ्रो गर्छ है। यसरी थ्रु गर्छ यसरी यो फोकसमा राखेको छ भने त्यो लाइटहरू सबै अनि जान्छ र त्यस्तै बाहिरबाट आएको लाइटलाई पनि त्यो फोकसमा कन्सन्ट्रेट गर्न सकिन्छ। त्यस्तो खालको कन्स्ट्रक्सन गर्न सकिन्छ हैन, गरिन्छ यो प्याराबोला युज गरेर। त्यस्तै यो बाउलको रूपमा हैन, यो पनि बाउलको रूपमा पनि हैन यो चाहिँ फाल्ने भयो अघि भनेको। अनि अर्को चाहिँ हाम्रो हिमालय रेन्जतिर चाहिँ लेकतिर चाहिँ यो सोलर हिटर भनेर युज गरेको छ। त्यो प्याराबोलिक डिस्क हुन्छ त्यसमा। यहाँ तपाईँले देख्नुहुन्छ भने चाहिँ देख्नुहुन्छ यो उसमा प्रेसर कुकर छ, देख्नु भएको छ? देखिएको छ सर, देखिएको छ। सरहरूले पीडीएफ पाइन्छ कि भनेर पनि सोध्दै हुनुहुन्छ है सर। यो पछि गरौँला, पछि गरौँला सर। अब अहिले के क्वेशन छ भने च्याट बक्समा राखिदिनुस्। देख्नु भयो हैन प्रेसर कुकर हेर्नुस् त। सर देखिन्छ मजाले सर, एकदम क्लियर छ। ल यो के हो त फोकसमा राखेको यो प्रेसर कुकर। अनि यो सबै लाइटहरू यहाँ सनलाइटहरू लिएर कन्सन्ट्रेट चाहिँ प्रेसर कुकरमा हुन्छ र यसले चाहिँ भात पकाउनलाई अथवा केही पकाउनलाई चिया पकाउनलाई युज गर्छन् अहिले पनि हाम्रो यो प्र्याक्टिकली चाहिँ युज गर्ने है कि। अनि सेटेलाइट डिसेसहरू यो पनि देखेको हामीले हैन। अटोमोबाइल हेडलेसहरू यो सबै चाहिँ त्यही प्याराबोलाकै कन्सेप्टको उसमा भएको। त्यसपछि इकोनोमिक्समा चाहिँ एप्लाई हुन्छ। यहाँ मैले सकेसम्म धेरै एप्लाई गरेको छु त्यसकारण अलिकति पिएच चाहिँ यो चाहिँ 40 पेज 45 पेज जतिको हुन आयो हैन। हामीले स्टुडेन्टहरूलाई गर्न लगाउँदाखेरि यति चाहिँ हुनुपर्छ छैन यसमा चाहिँ हैन। यो चाहिँ एप्लिकेसन पार्ट भयो। अब त्यसपछिको है एप्लिकेसन पार्ट यो भयो। अब त्यसपछि कन्क्लुजनमा हेर मैले यसमा चाहिँ कन्क्लुजनमा कन्क्लुजन यसरी अ प्याराबोला हैज अ देख्नु भयो हैन। अब कन्क्लुजन पढ्न सक्नुहुन्छ? सकिएको छ सर, सकिएको छ। ल अघि पनि सकिएकै थियो। ल अब मलाई अप्ठ्यारो भयो यहाँ। A parabola has a variety of mathematical descriptions, has a long and interesting history in mathematics and physics. Parabolas are a set of points in one plane that form a U-shaped curve, but the application of this curve is not restricted to the world of mathematics.
It can also be seen in objects and things around us in our everyday life. जुन अघि फोटोहरु मैले देखाएँ त्यहाँ हैन, द प्याराबोला फोटोहरु भयो, फाउन्टेन भयो हैन, यिनीहरु चाहिँ वाटर फाउन्टेन भयो. द प्याराबोला वाज नट इन्भेन्टेड, rather it has been discovered, analyzed and put to use in many practical applications today. भनेर यो कन्क्लुजन यसरी लाग्ने. अनि त्यसपछि रिफरेन्सहरु मैले दिए कुन कुन युज गरेको छ है. यो भयो एप्लिकेशन्स, कन्क्रिटली एप्लिकेशन्स. केही छ सरले नबुझेको, केही क्वेशनहरु छ? म अब अर्को क्वेशन सर, अलिकति क्वेशन छ सर, अलिकति क्वेशन ल भन्नु राखौं सर. ल क्वेशन पढ्नुस् त. फर्स्ट क्वेशन के छ सर? पहिलो चाहिँ हामीले 11-12 को प्रोजेक्ट वर्क गराउँदा कस्तो कस्तो खालको प्रब्लमहरु चाहिँ सिलेक्सन गर्न सकिन्छ, केही स्याम्पलहरु भए हुन्थ्यो भन्ने अपेक्षा गर्नुभयो सर सरहरुले. अब आउने पार्टमा त्यही नै हुन्छ. हो आउँछ सर? ल आउँछ. ल त्यसो भने अर्को चाहिँ यो इन्ट्रोडक्सनलाई चाहिँ एउटै हेडिङमा राख्ने कि अन्डर सेम हेडिङ कि सब हेडिङ राख्न मिल्छ भन्ने छ सर. दोस्रो इन्ट्रोडक्सनलाई छुट्टै अलग्गै चाहिँ हेडिङमा राख्ने, सब हेडिङ बनाउन मिल्छ मिल्दैन इन्ट्रोडक्सनमा भन्ने. अब सर हेडिङमा चाहिँ कहिलेकाहीँ त मिल्छ, त्यो गरे पनि हुन्छ. तर थोरै छ भने इन्ट्रोडक्सन चाहिँ सब हेडिङ गर्ने हैन. तर अलिकति 2-3 पेजको भयो भने छुट्टै बनायो भने राम्रै हुन्छ. किन त्यो प्रोजेक्ट चाहिँ 11-12 को लागि धेरै ठुलो प्रोजेक्ट हुँदैन. 11-12 को लागि भनौँ न 20 पेज 25 पेज भए पुग्छ हैन. हजुर त्यही हिसाबले इन्ट्रोडक्सन छोटो हुन सक्छ कहिलेकाहीँ, त्यसकारण चाहिँ यो इन्क्लुड गरे हुन्छ. मैले त त्यसको कम्पोनेन्ट पार्टहरु छुट्टा भएर छुट्टै गरिदिएको कारण त्यो, ताकि हेर्नलाई सजिलो होस् भनेर हामीले हेर्नलाई हैन. त्यो हो. अनि अर्को क्वेशन छ सर, यो इन्ट्रोडक्सन र रिभ्यूमा के फरक? इन्ट्रोडक्सनमा कति के कुरा राख्ने, लिटरेचर रिभ्यूमा के कति राख्ने, यिनीहरुको इन्टरलिङ्कको कुरा भन्नु भएको छ सरहरुले. त्यही हो, अघि भनेको थिएँ नि त मैले. यहाँ इन्ट्रोडक्सनमा राख्दाखेरि के राखेको थिएँ त, त्यहाँ इन्ट्रोडक्सनमा हामीले भनेपछि प्रब्लम स्टेटमेन्ट हैन, अब्जेक्टिभ्स भयो, अनि हिस्टोरिकल ब्याकग्राउन्ड यिनीहरु राखिदिएँ हैन. अनि लिटरेचर रिभ्यू भनेको म्याथमेटिक्समा स्ट्रिक्टली हुनुपर्छ जरुरी छैन. त्यो लिटरेचर रिभ्यू भनेको त्यो प्रब्लम सम्बन्धी अरु के गरेको त्यो राख्ने हो. अब यहाँ मैले चाहिँ के गरेँ त, त्यो लिटरेचर रिभ्यू वास्तवमा त्यो हिस्टोरिकल ब्याकग्राउन्डमा गइसक्यो क्या, त्यही भएर मेरो छुट्टै चाहिँ यहाँ मैले राखेको छैन हैन. लिटरेचर रिभ्यू भनेर हाम्रो त्यो स्ट्रिक्टली त्यही हो, लिटरेचर रिभ्यू भनेर च्याप्टर हुनुपर्छ जरुरी छैन. त्यो भनेको सोशल साइन्सेस टाइपको थेसिस लेखाउँदाखेरि मात्रै हुन्छ, प्रोजेक्ट लेखाउँदाखेरि मात्रै हुन्छ, हाम्रोमा चाहिँ हुँदैन. बुझ्नुभयो हैन सरहरुले? इन्ट्रोडक्सनमै मात्रै कुराहरु राखे पनि भयो भन्ने सर हुन सक्छ. अनि त्यही भएर लिटरेचर रिभ्यूलाई चाहिँ अप्सनलको रूपमा राखेको कारण त्यो हो, त्यहाँ हाम्रो त्यही भित्र हुन्छ भनेर. यस सरहरुको एउटा क्वेशन के छ भने नि सर, यो सरसँगै अब सम्बन्धित ठाउँमै पुग्दा राम्रो पनि होला भन्ने लाग्यो. अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिकुलममा सर पनि उ भएकोले यो 10-12 वटा 15 वटा अब धेरैवटा प्रोजेक्ट वर्कहरु भनेको छ हामीलाई. अनि यत्रो डिटेलमा चाहिँ क्लास 11-12 को नानीहरुलाई यति धेरै डिटेलमा यत्रो धेरै प्रब्लमहरु गराउन सकिएला, एक प्रोजेक्ट गराउन सकिएला, 1-2 गराउन हुन्न, अथवा यत्रो डिटेल गराउनु पर्छ पर्दैन भन्ने क्वेशन छ सर. मैले यो सुरुमा पनि भनेको थिएँ हैन, हाम्रो 11-12 को म्याथमेटिक्सको सिलेबस अनुसार 8 वटा युनिट गई कतिवटा छ, त्यसमा प्रत्येकमा लेखाउने भन्ने चाहिँ त्यो गलत हो है, मेरो आफ्नो भ्यू चाहिँ. त्यही भएर म त के भन्छु भने सबै ठाउँमा एउटा मात्रै लेखाउनुस्, पुग्यो त्यति भएपछि है. तपाईं राम्रोसँग लेखाउनुस्. यो जुन किसिमले मैले यहाँ दिएको छ त्यो किसिमले 15-20 पेजको मात्रै त्यो स्टुडेन्टले आफैले चाहिँ बनाउन सक्यो, इन्टरनेट हेरेर अथवा बुकहरु पढेर सबै गर्न सक्यो भने, यति राम्रोसँग चाहिँ लेखिदियो भनेदेखि त पुगिहाल्यो, उसले चाहिँ नलेज त्यति भए पुग्छ है. त्यो 8 वटा लेखेर चाहिँ ठुलो बन्ने कुरा होइन, एउटा मात्रै तर डिपली गरोस् न, उसले एउटा सानो प्रब्लम चाहिँ डिपली गरोस् न, त्यो हो राम्रो चाहिँ हैन. अब मैले यहाँ लिएँ भनौँ सिम्पल चाहिँ एक्जाम्पल लिएँ, प्याराबोला लिएँ. प्याराबोलाको उसले चाहिँ यति लेख्यो भनेदेखि त यहाँ धेरै कुरा उसले बुझ्नुपर्ने हुन्छ. कहाँ युज भएको छ त्यो पनि रियल लाइफ एप्लिकेसनमा देखिया हुन्छ, इक्वेसन ड्र गर्ने कसरी हुन्छ उसले आफैले सोचेर गरिरहेको हुन्छ, पढेर गरेको हुन्छ, उसले यो धेरै युजफुल हुन्छ. त्यही भएर त्यो 8 वटा चाहिँ त्यो लेख्नु राम्रो होइन. यदि तपाईहरुले बिजनेस म्याथ पढ्नु छ, बिजनेस म्याथको सिलेबस हेर्नु भएको छ नि, त्यहाँ हेर्नुस्, त्यहाँ एउटा मात्रै भनेको छ है. त्यसमा चाहिँ छ केही चाहिँ यो स्टाइलमा चाहिँ लेख्ने भन्ने किसिममा त्यहाँ पनि अलिअलि छ, त्यसमा चाहिँ त्यहाँ देख्नुहुन्छ. सरहरूले देख्नु भएको बिजनेस म्याथको सिलेबस? हेलो हजुर सर, देखेछ सर, देखेछ.
है त्यसमा सरले छ। होइन सरले एकदम ठिक गर्नुभयो सर। यत्रो धेरै गरेर पनि त्यो विद्यार्थीले सम्भव हुने होइन। एउटा सम्भव दुईटा हुँदैन। बनायो तर प्र्याक्टिकल बनायो भने त त्यो एकदम नै सरको एकदम प्र्याक्टिकल कुरो छ सर। अब 8वटा युनिट छ, 8वटा प्रोजेक्ट लेखाउनु भनेको त्यो त 8वटा प्रब्लम गराउनु मात्रै हो। त्यो उही युजुअल पढाउने जस्तै हुन्छ, अरू केही हुँदैन, खासै फरक पर्दैन हो कि होइन। त्यसैले म त के भन्छु भने एउटा प्रब्लम राम्रोसँग गर्न लगाउने, त्यो प्रब्लमभित्र थुप्रै क्वेसन आउँछ। अहिले त म टाइप पनि त्यहाँ देखाउँदा होइन, एकदम सही हो सर। है त्यो हिसाबले तयार हुनु गराउने चाहिँ हो। पर्यो। विद्यार्थी चाहिँ कमसेकम केही धेरै कुरा जानिहाल्छ नि, एउटाबाट आइडिया सिक्ने त उसले। आइडिया सिक्ने हो र यसैमा प्रेजेन्टेसन गराउनुहोस् न, अनि त्यसपछि प्रेजेन्टेसन नै उसले सिक्छ कसरी गर्ने भन्ने कुरा हो होइन। त्यसमा थुप्रै हुन्छ, एउटैले पनि गराउन सकिन्छ। सर अर्को क्वेसन चाहिँ यो रेफरेन्स चाहिँ इज देयर एनी म्यान्डेटरी फर्मेट भनेको छ। एउटा प्रिस्क्राइब फर्मेट छ कि हामी जुनै चलाउन सक्छौँ भनेर सोध्नु भएको छ। जुनसुकै पनि गरे पनि हुन्छ, तपाईँ त्यो आफ्नो इन्स्टिट्युसन अनुसारको कलेज अनुसारको आफ्नो फर्मेट एउटा बनाउने, एकरूपता ल्याउने, बस त्यति हो। सबैमा देशभरि एउटै हुनुपर्छ नि जरुरत छैन, म त त्यही भन्छु है। अब यो अर्को छ सर, रेफरेन्स लेख्ने कि बिब्लियोग्राफी लेख्ने कि भनेर सरहरूले अब त्यो फरक के हो भने रिफरेन्स र बिब्लियोग्राफीमा रिफरेन्स भनेपछि जे चाहिँ युज गरेको छ त्यो मात्रै लिस्टलाई चाहिँ हामी रिफरेन्स भन्छौँ। बिब्लियोग्राफी भनेको त्यो वास्तवमा त्यो बिब्लियोग्राफी त्यो सर्वे आर्टिकलहरूमा हुन्छ। बिब्लियोग्राफी भनेको त्यहाँ के त सबै स्टडीको र सबैहरू त्यहाँ भएको हुन्छ, त्यो चाहिँ बिब्लियोग्राफी हुन्छ। भनेपछि त्यो बिब्लियोग्राफी भित्रको केही चाहिँ कुराहरू रिफर नगरेको पनि हुनसक्छ, त्यो त्यस्तो खालको पनि राखेको छ नि, त्यो बिब्लियोग्राफी भन्छ। रिफर मात्रै गरेको राख्यो भने त्यो रिफरेन्स भनेर राख्ने, फरक चाहिँ त्यो रेफरेन्स र बिब्लियोग्राफीमा। के प्रब्लम? ग्रुपमा प्रोजेक्ट गरायो भने सर 5-5 जना भन्दै हुन्छ। अब प्रोजेक्ट त ग्रुपमा पनि भइहाल्छ नि सर। हुन्छ, प्रेजेन्ट ग्रुपमा सरले भइहाल्छ। अरू सरहरूसँग केही टिपिकल केही क्वेसनहरू छ भने म अब यो अर्कोमा पार्टमा जान्छु होइन। ल केही छ भने सोच्दै गर्नुहोस्। यहाँ एउटा कुरो अलिकति मलाई पनि कन्फ्युजन भएको कुरो नि सर, म थोरै स्क्रिन सेयर गरेर देखाउन चाहेँ सर। ल स्क्रिन सेयर गरेर हजुर, यहाँ एउटा कुरो यहाँ मैले बुझिनँ कि सर, यो करिकुलममा भएको कुरो म देखाउँदैछु। स्टप सेयर। ल मैले सेयर चाहिँ स्टप गरिदिएँ। ल भन्नुहोस्। जस्तै सर हामीहरूलाई करिकुलममा दिएको यो प्रोजेक्ट वर्क चाहिँ अब जम्मा 34वटा छ, अल्जेब्रामा 10वटा छ, ट्रिग्नोमेट्रीमा 2टा छ, एनालाइटिक ज्योमेट्रीमा 4टा छ, भेक्टरमा 2टा छ, स्ट्याटिक यसरी गरेर 34वटा भनेपछि मोटामोटी 11-12मा 17-17वटा पर्यो। अब हामीहरूले यो ढङ्गले विद्यार्थीलाई लेख्न ल्याऊ भन्दाखेरि लेख्न अब कसरी सक्ने? यसलाई अब आदरणीय सरहरू, अब बुक राइटर सरहरू, एकदम करिकुलम डिजाइनर सरहरू हुनुहुन्छ, अब सरहरूबाट एउटा गाइडलाइन हामीहरूलाई प्राप्त भयो भने अब उसले यस किसिमका प्रोजेक्ट वर्कका मोडलहरू हामीलाई दिएको छ करिकुलममा। अब यी मोडल अनुसार पनि हामीले नयाँ नयाँ क्रिएसन गर्न पनि अब कतिपय ठाउँमा समस्या भइरहेछ। अब यो कुरालाई हामीले कसरी लिएर जान सकिन्छ? यसलाई चाहिँ अलिकति अब यहाँ सरहरू सबै बुक राइटर करिकुलम डिजाइनरहरू हुन्छ, थोरै प्रश्न पारिदिनु भए आभारी हुने थिएँ सर। मैले भनाइ यति हो सर। हुन त मैले अघि पनि भनेको थिएँ होइन, अघि क्वेसन आएको थियो त्यसको एन्सर दिएको थिएँ नि त, तपाईँले सायद सुन्नु भएन होला। त्यो टेक्निकल कारणले गर्दाखेरि त्यहाँ सिलेबसमा लेखेको छ 11-12को म्याथको सिलेबसमा चाहिँ छ 8वटा लेख्न, त्यो वास्तवमा त्यो फिजिबल होइन, त्यसले त्यसरी गराउने होइन है। एउटा मात्रै गराउने हो, त्यहाँ जेसुकै लेखोस् न। मैले सबै ठाउँ भनेको छु, मैले सोसाइटी यिनीहरूमा चाहिँ सबै ठाउँमा त्यो एउटा मिटिङमा जेनरल सोसाइटी सेन्टर काउन्सिल यिनीहरू सबै मिटिङमा पनि त्यहाँ भनेको छु, यो पोसिबल छैन, यो हुँदैन। यस्तो खालको लेखाउने भनेको एउटै मात्रै लेखाउँ, तर राम्रोसँग लेखाउँ, यही अनुसार लेखाउँ, त्यो काम लाग्ने हुन्छ। मैले त्यही भनेको हो है। त्यही भएर सरहरूले त्यही फलो गर्नुहोस्, केही खासै फरक पर्दैन। किन यसमा चाहिँ एसएससी त्यो के भन्छ, यो सिडिसीले चाहिँ गभर्मेन्ट एनइबीले चाहिँ यसको चाहिँ चेक गर्छ, टेस्ट गर्छ, अथवा एक्सटर्नल पठाएर हुन्छ कि हुँदैन त्यो गर्दैन। त्यो स्कुलको आफ्नै हुन्छ गर्ने। तपाईँ आफ्नो अनुसारको पोलिसी बनाउनुहोस्, त्यही अनुसार गराउनुहोस्, बस त्यति हो। बुझ्नुभयो? हुन्छ सर, थ्याङ्क यू सर। ल बुझ्यो। यो भयो है। अब मैले अर्को एउटा गर्न खोजेको, अब तपाईँहरूलाई प्रोजेक्ट के हो प्रब्लमको है, प्रब्लम पोजिङमा कहाँ छ प्रोजेक्ट प्रब्लम कतातिर एकैछिन है, म हेर्छु यहाँ। यो भयो प्रोजेक्ट राइटिङ। Short.
सरले खोजुन्जेलमा म सरहरूलाई म्याडमहरूलाई के निवेदन गरौँ भने हामी यही विषयमा फेरि 2 दिन भोलि पनि पर्सि पनि छलफल हुन्छ धेरै कुराहरू 3 दिन सर मंगलबारसम्म हो होइन मंगलबार चाहिँ हामी कम्प्युटेसनल म्याथमेटिक्स गर्छौं र भोलि र पर्सि फेरि प्रोजेक्ट वर्क सम्बन्धी नि अझै 2 दिन हामीसँग छलफल गर्ने अवसर छ अरु 2 जना सरहरू हुन्छ त्यो बेलुका हो अनि लिंक पनि अब फेरि एकचोटि सम्झाउँदै गर्नुपर्छ कि कुमार सर अहिले सरको ठीक छ घनश्याम सरले त्यहाँ हाल्दिनु हुन्छ उमा च्याट बक्समा यहाँ देखाइरहनु भएको छ घनश्याम सरले यसलाई स्क्रिनशट गरिहाल्दा अब सरहरूले Such project कस्तो रात problem posing project ये हुनुपर्ने project work format for project proposals ल अब म शेयर गर्छु है एक्जाम्पलको लागि शेयर abstract download how to project report समयमा सरले केही मौखिक कुराहरू छन् भने राख्न सक्नुहुन्छ सर ल शेयर भएछ है भएछ भयो सरको मौखिक जिज्ञासा छ भने केही राख्न सक्नुहुन्छ सरहरू अनम्युट गरेर अब यो प्रब्लम्स क्राइटेरिया असेसमेन्ट लिस्ट अफ स्याम्पल प्रोजेक्ट्स ल यही हो हैन भनौं फर एक्जाम्पल एउटा प्रब्लम चाहिँ नि मेक बेस 5 नम्बर सिस्टम भन्यो है अब 2 को दिन्छौं हामी 8 को दिन्छौं हेक्साडेसिमल सिस्टमको octal सिस्टम हेक्साडेसिमल सिस्टम दिन्छौं त 5 नम्बर सिस्टमको पनि हामी दिन सक्छौं प्रोजेक्ट वर्क you know our system of writing numbers is decimal system हैन त्यसमा बाइनरी सिस्टम octal सिस्टम र हेक्साडेसिमल सिस्टम यसमा कुनै पनि अरु चाहिँ दिन सक्छ हामी त्यसमा चाहिँ अब त्यस्तो खालको यो प्रब्लमहरु यो गर्ने भनेर यहाँ दिएको छ है त्यस्तै गरेर भन्नु न indicate how to count things in base 5 system do some simple arithmetic entirely in base 5 basic addition यी कुराहरु गर्न लगाउने जे बाइनरी सिस्टम octal सिस्टममा हामी गर्छौं डेसिमल सिस्टममा गर्छौं धेरै सो अपरेसन्सहरु यहाँ इन्क्लुड गराउन सकिन्छ उसलाई तर यो बेसमा चाहिँ टेक्स्टमा नभएको यो सिस्टम हैन 5 को त्यसकारण अरु पनि गर्न सकिन्छ त्यसमा चाहिँ 6 को भयो 7 को भयो त्यसरी गराउन सकिन्छ अर्को properties of determinants मा अर्को प्रब्लम चाहिँ नि you have been introduced properties of determinants दिइसकेपछि now your task is to prove them using the determinants order 4 भन्यो give several examples illustrating those properties भन्यो हैन यस्तो खालको प्रब्लम पनि फर्मुलेसन गरिदिन सक्नुहुन्छ तपाईहरुले
अब यसमा अघिको जस्तै हिस्टोरिकल ब्याकग्राउन्ड डिटरमिनेन्टको हिस्टोरिकल ब्याकग्राउन्डहरू केही दिने त्यो अघिको त्यो प्रब्लमहरू यसमा चाहिँ एड गर्नुपर्ने हुन्छ क्वेसनहरू एड गर्नुपर्ने हुन्छ होइन त्यसरी चाहिँ गर्न लगाउने हो यसमा अनि स्टडी द गोल्डन मिन भन्यो गोल्डन मिन its appearance in art, architecture, biology and geometry and its connection with continued fractions, Fibonacci numbers. What else can you find out? What is the golden mean? अब यो इन्टरनेटमा भन्न लगाउने उसलाई गोल्डन मिन भनेको के हो भने इन्टरनेटमा पनि छ त्यो पाइन्छ अनि त्यही अनुसारको यो गर्न लगाउने होइन यो पनि इन्ट्रेस्टिङ हुन्छ जब गोल्डन मिन भनेको यो भनेर बुझ्यो भनेदेखि अनि उसलाई इन्ट्रेस्टिङ हुन्छ स्टुडेन्टहरूलाई भने यो गोल्डन मिनलाई किन गोल्डन भनेको भन्ने त्यो क्वेसन राखेर उसलाई चाहिँ गर्न लगाउन सकिन्छ होइन यसमा चाहिँ त्यो पनि थप्न सकिन्छ अर्को क्वेसन भनेको इन्फिनिटी कम्स इन डिफ्रेन्ट साइजेस अब तपाईँ त्यो इन्फिनिटी डिफ्रेन्ट साइजेसमा आउँछ क्यालकुलसमा एउटा युज गर्छ कम्प्लेक्स एनालाइसिसमा अर्कै किसिमले युज गर्छ इन्फिनिटी होइन त्यो इन्फिनिटी के हो त त्यसको फरक चाहिँ नि होइन किन त्यस्तो फरक भएको त्यस कारण चाहिँ नि त्यस्तो कुरा चाहिँ यहाँ दिन सकिन्छ त्यसको प्रोसेस चाहिँ गराउन सकिन्छ थ्योरी अफ सेट्समा अर्कै खालको कन्टिन्युम भनेर हाइपोथेसिस भन्ने छ होइन त्यसमा चाहिँ अर्कै खालको छ त्यस कारण चाहिँ यी कुराहरू चाहिँ यो इन्फिनिटीको गर्न सकिन्छ त्यस्तै फाइन्ड आउट यो find out all you can about the Fibonacci numbers यो कति गर्न सकिन्छ त्यो Fibonacci नम्बर्सहरु कसरी गर्ने त्यस्तो खालको त्यहाँ विभिन्न किसिमको क्वेशन यहाँ राख्न सकिन्छ अब यसमा चेन्ज गरेर गर्न सकिन्छ स्टार्टिङ पोइन्ट त्यो नलिकन हैन फाइन्ड आउट अल यु क्यान अबाउट द क्याटेलियन नम्बर्स भयो यिनीहरु अनि कन्टिन्युड फ्र्याक्सन्स चाहिँ यसको चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ यो पनि गर्न गराउनको लागि फ्र्याक्सन सँग एकदम काम गर्न सक्ने हुन्छ यदि यो राम्रोसँग गर्न लगायो भनेदेखि हैन decimal expressions of real numbers are well known and very practical for life within and outside mathematics. In this project, we will have a look at another useful way to express reals, the so-called continued fractions. Fractions र अनि त्यसले decimal representation छ हैन हाम्रो रियल नम्बर्स को हैन अब यो चाहिँ continued fraction मा चाहिँ नि एक्सप्रेस गर्ने हैन यो चाहिँ नि त्यसपछि finding the area of a circle. Everyone knows that the area of a circle of radius r is pi r square, or at least everyone thinks they know that result is correct because everyone has been told so by lots of teachers. But if you haven't happened to live before 300 BC, you would not know the formula for the area of circle. अब त्यो केसमा कसरी गर्छ आर्किमिडीले गर्दाखेरि कसरी गरेको छ त्यसको चाहिँ स्टडी गर्न लगाउने है त्यसै गरेर यहाँ थुप्रै यो यसको डेस्क्रिप्सन दिएको छ यो प्रब्लमको चाहिँ नि हैन यो डिस्क्रिप्सन यहाँ दिएको छ अनि यसमा चाहिँ हैन यो किसिमको टपिक्सहरु युज गर्नुपर्ने हुन्छ भनेर अनि अर्को चाहिँ नि भनौं न डेरिभेटिभ अफ 3 हाफ्स पावर यो 12 को स्टुडेन्टहरुले अलिकति जान्नेहरुलाई चाहिँ नि भनौं न पढ्ने खालको चाहिँ स्टुडेन्टहरुलाई यो दिन सकिन्छ द पावर derivatives of the 3 halves power again the power rule gives the derivative of the function f of x equals to x 3/2 as 3/2 x 1/2 when x is greater than 0. The object of this project is to verify this special case of the power rule using the definition of derivative giving in terms of a limit from first principle bhaneko haina. To do this completely you will need some of the properties of limits. You will make accept and use these without proving them. To tackle this project, it is recommended that you first derive the derivative in the simple cases. यो केसमा हैन अनि त्यसपछि त्यसलाई चाहिँ कसरी जेनरलाइज गर्ने त्यसमा अरु पनि प्रब्लमहरु थप्न सकिन्छ डेरिभेटिभको हिस्ट्रीहरु यहाँ थप्न सकिन्छ केही कुराहरु अनि डेरिभेटिभको यो युज कहाँ हुन्छ हैन यो युज गर्न सकिन्छ त्यही 1/3 पावर भएकै कहाँ युज भएको छ 3 सेकेन्ड चाहिँ हैन यो कहाँ भएको छ त्यो गराउन सकिन्छ त्यसकारण यस्तो खालको प्रब्लम अर्को अ न्यू डेरिभेटिभ भनेपछि हामी युजुअली यो दिन्छौं तर यहाँ न्यू अ फंक्शन f is called star derivative हैन at a if f of x whole square minus f of a square divided by x minus a यो पनि अलिकति गर्न सक्ने स्टुडेन्टले दिन सकिन्छ हामी f of x plus h minus f of x भनेर गर्छौं तर यहाँ पावर लिएको छ तर त्यसमा पनि गर्न सकिन्छ हैन यो डेरिभेटिभको डेफिनेसन लिन सकिन्छ त्यसलाई छुट्टै अर्को डेफिनेसन भनेर अनि त्यसमा पनि काम गर्न लगाउने हैन यसरी अनि प्रुफ यस्तो खालको चाहिँ प्रुफहरु गर्न लगाउने यदि सकिन्छ भने त्यो गर्न अलिकति जान्नेले गर्नुपर्छ यहाँ प्रोडक्टमा गराउनु पर्छ प्रोडक्ट रुलहरु सम रुलहरु कस्तो हुन्छ त्यसमा भेरिफाई गर्न लगाउने र अर्को पप टेन्स
imagine अब practical use हुने हैन imagine making a tent in the shape of a right prism whose cross section is an equilateral triangle. The door is on one of the triangular ends. Assume we want the volume to be 2.2 meter cube. To sleep 2 or 3 people. Draw a picture identifying all appropriate variables. The floor of the tent is cheaper material than the rest. Assume that अनि त्यसपछि त्यो अनुसारको क्वेसन राखेर what should the dimension of the tent र त्यसको कस्ट कति पर्छ, what is the total area, यो क्वेसनहरु गर्न सकिन्छ हैन त्यस्तो खालको चाहिँ अनि what should be the dimension of the tent be so that the cost of the material used is a minimum. What is the total area of the material used. यो के त भन्दाखेरि यो प्रब्लम चाहिँ नि प्रोजेक्ट फर्स्ट टाइपको एउटा प्रब्लम दियो अनि त्यसैले चाहिँ अरु क्वेसन गरेर रिलेटेड गरेर गर्ने यो प्रोजेक्ट चाहिँ फर्स्ट टाइपको भयो हैन। अब अर्को चाहिँ नि बिजनेस लिनियर बिजनेस मोडल भने यो युजुअली चाहिँ नि बिजनेस मोडल यसमा पनि गर्न सकिन्छ। यहाँ एउटा प्रब्लम दिएको छ यो पनि फर्स्ट टाइपकै प्रोजेक्ट हो यो दिएको छ अनि त्यसपछि अरु चाहिँ सोल्भ फर एक्जाम्पल इक्वेसनहरु चाहिँ सोध्न सकिन्छ है यिनीहरु यी सोध्न सकिन्छ गर्न सकिन्छ गराउन सकिन्छ त्यसरी चाहिँ यो टाइपको चाहिँ प्रोजेक्टहरु गर्न सकिन्छ भनेपछि के त हामी प्रोजेक्टमा जुनसुकै टपिक्समा गराए पनि हुन्छ तर स्टार्ट गर्ने सिम्पलबाट उसको लेभल हेरेर कति गर्न सक्छ त्यो अनुसारको मैले अघि पनि भनेको थिएँ तपाई सुरु गर्न सक्नुहुन्छ एकदम सर्कलको सिम्पल उले जानेको अथवा पाइथागोरस थ्योरमै भने स्कुलदेखि चाहिँ पढेर आएको त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ तर त्यसलाई चाहिँ के हो त क्वेशन रेज गरेर क्वेशन राख्दै राख्दै गएर चाहिँ एक उसमा एप्लिकेसन हायर लेभलसम्म नि उले सक्ने सम्मलाई पुर्याउन सकिन्छ है त्यो चाहिँ नि के भन्दाखेरि वास्तवमा प्र्याक्टिस भइसकेपछि चाहिँ नि यो गर्न सकिन्छ। अब एकैचोटि त आउँदैन कुराहरु यो चाहिँ प्रब्लमहरु यस्तो खालको हैन। अब जेनरल टाइपको भनेपछि मैले अघि पनि लिमिट भयो हैन त्यस्तो खालको चाहिँ कसरी निकाल्ने यिनीहरु चाहिँ जेनरल कन्सेप्ट क्लियर गर्ने त्यस्तो खालको चाहिँ हुन्छ हैन। त्यसरी त्यसकारण प्रोजेक्ट एउटा के गर्नु पर्यो तपाई अर्को के गर्न सकिन्छ भने नि यो प्रोजेक्ट चाहिँ क्वेशनहरु बनाउँदाखेरि कुनै एक्सरसाइजको 4-5 वटा रिलेटेड हुन्छ कि त्यो सिचुएसन चाहिँ फरक हुन सक्छ तर रिलेटेड हुन्छ त्यसलाई तपाई एउटै सिचुएसनमा राखेर अनि त्यसै त्यसलाई प्रोजेक्टको फर्ममा दिन सकिन्छ त्यहाँबाट त्यही टेक्स्टबुककै प्रब्लमलाई है अनि त्यसमा चाहिँ जुन प्यारामिटर्सहरु दिएको छ डाटा दिएको छ अथवा कन्स्ट्यान्टहरु दिएको छ त्यसलाई चाहिँ न्यूमेरिकल भ्यालुजहरु दिएको छ त्यसलाई चाहिँ चेन्ज गरिदिने अथवा त्यसमा चाहिँ अपरेसनलाई चेन्ज गरिदिने अथवा त्यसलाई चाहिँ अरु किसिमको प्यारामिटर चेन्ज गरेर त्यसैलाई प्रोजेक्ट फर्मेटमा गर्न सकिन्छ। त्यसकारण प्रोजेक्ट भनेको अब इन्टरमिडिएटमा पनि पाइन्छ तर त्यो बाहेक पनि हामी आफै पनि गर्नुपर्ने हुन्छ त्यसलाई पनि अलिकति भन्न पाएको भए हुने कसो छ मैले भन्न सक्छु अझै सर आजलाई अब टाइम हाम्रो सकियो हैन अब हजुरको यति मिठो हुँदा हुँदै पनि ल ठीक छ त्यसो भए अर्को 20 मिनेट आधा घण्टा जति भइदिएको भए म अर्को एउटा चाहिँ प्रब्लम कसरी बनाउने भन्ने कुरा पनि चाहिँ छ के अलग्गै। घनश्याम सर थप्न सकिन्छ अलिकति रिक्वेस्ट गर्न सकिन्छ हैन अब 11 बजेदेखि अर्को कार्यक्रम छ अरे सर भोलिले यसो गरौँ न सर भोलिदेखि हाम्रो आइडी जति पनि छ कि सर भोलि आधी घण्टा सरको इन्क्लुड गरौँ न सर एकदम राम्रो सरको कुरो मेन रिक्वेस्ट गर्नु त हजुर भोलि सरको प्रकाश सर हजुरको के छ स्थिति भोलि आधी घण्टा हजुरले फर्स्ट आवरमा लिएर अनि बाँकी गर्दा हुँदैन सर भोलि बेलुका 7 बजे सर आज यो लिंक अरूतिरै जाँदैछ कि सर प्रकाश सर 10:30 सम्मको हो त्यो भएर सरले बाँकी रको भोलि गरिदिनु सकिन्छ सर भोलि बेलुका हो हाम्रो 7 बजे बेलुका हो हजुर भोलि बेलुका त हुन्छ भोलि बेलुका कति बजे हो 7 बजे सर 7 बजे 7 देखि 7:30 सरले लिदिनुस् न 7 देखि 7:30 सरले लिदिनुस् अनि 7:30 देखि फेरि अर्को गरौँ न त सरको हामी नगुमौँ हैन प्रब्लम चाहिँ कसरी बनाउने क्रिएट गर्ने हैन यो त एक्जाम्पल भयो हैन हजुर हजुर यो त एक्जाम्पल भयो। अब प्रब्लम नै कसरी नयाँ प्रब्लम कसरी बनाउने हामी आफैले पनि सिक्नु पर्यो प्रब्लम पोजिङ भनेको एकदम इम्पोर्टेन्ट छ सर त्यो किन त्यो पनि बुझ्नु पर्ने हुन्छ किन अब त्यो सधैँ चाहिँ बाहिरको इन्टरनेटबाट हेर्यो भने त्यो प्रब्लम गाह्रो हुन्छ सहिलो चाहिँ हुँदैन हैन हाम्रो आफ्नो अनुसारको उसले बुझ्ने अनुसारको चाहिँ प्रब्लम हामीले बनाइदिन सक्यो भने राम्रो हुन्छ हैन त्यसकारण त्यो सम्बन्धी म कुरा गर्न चाहन्छु अर्को चाहिँ हुन्छ सर भोलि सरलाई फेरि एकचोटी सरले हामीलाई भोलि समय दिनु न सर आधा घण्टा अहिले यो अर्कैतिर जाँदैछ कि सर उहाँहरुको फिक्स छ त्यही भएर टाइम बाउन्ड हुनुहुन्छ त्यसो भोलि 7 बजे चाहिँ सरको भयो 7:30 बजे मात्रै हाम्रो सन्तोष सरको छ के अरे 7:30 बजे उहाँको गरौँ ल भोलि परमेश्वरी सरले होला सर ए परमेश्वरी सरले त्यसो गरौँ न सर
ल जे भयो भने भोलि गरौँला। अनि आजको केही छ कसैलाई केही नबुझेको अथवा त्यस्तो के छ भन्नुहोस्, कसैलाई केही चाहिँ? अब भोलि नै फिडब्याक लिनुपर्छ कि सर, उहाँहरूलाई यो छोड्नुपर्ने छ कि सर? होइन है सर? ल ठिक छ, त्यसो भए धन्यवाद सर। भोलि चाहिँ सरले भोलि दिनै कम्पलसरी। मनोज सर, परमेश्वर सर केही भन्न खोज्दै हुन्छ हजुर भन्नु। अब सरको इम्पोर्टेन्ट छ भने जस्तो कन्क्लुड गर्नलाई हाम्रो भ्याइसकेपछि क्लोजिङ डेको दिनमा राखे पनि होला नि, होइन? ए त्यसो गर्दा पनि हुन्छ। भोलि कन्टिन्युटी हुन्छ नि सर, आज यति सबै दिनमा राख्दा राम्रो नि, सरको क्लोजिङकै दिनमा राख्दा हुन्छ, किनभने अरूतिरबाट भोलि राखौँ। मलाई पनि के भोलि आइतबार चाहिँ साँझतिर राखे 7 बजे होइन? त्यसो भए ट्युसडे गरौँ त सर प्रकाश सर? ट्युसडे हजुर मनोज सर, क्लोजिङ डे चाहिँ ट्युसडे हो सर। मनोज सर हजुर यसो नि सर, अब सरको आज यति भएपछि कन्टिन्युटी जान्छ नि त। त्यही त भोलि नै सरले लिदिनु भयो भने धेरै राम्रो। सर भन्दै हुनुहुन्छ नि भोलि पनि प्याक अलिकति प्याक भन्दै सुरुमा सरको आधा घण्टा राखेर त्यसपछि अर्को त्यो झन् एकदम बेस्ट चाहिँ त्यो हुन्थ्यो सर। के भन्नुहुन्छ? यसो गरौँ न सर, मनोज सर। हजुर पछि हामी एकपटक अरू दुईजना सरहरूसँग सन्तोष सर र परमेश्वर सरसँग पनि सल्लाह गरेर अनि सरलाई हामी समय गरेर रिक्वेस्ट गरौँ। सर एकदम बिजी हुनुहुन्छ, उहाँलाई अहिले हामीले भन्दैनौँ भने त गाह्रो पर्छ नि त। भोलि नै गर्दा चाहिँ अझै इफेक्टिभ हुन्थ्यो सर, किनभने कन्टिन्युटी हुन्थ्यो के। परमेश्वरी सर र हामी सन्तोष सरसँग सल्लाह गरेर अनि हजुरलाई हामी रिक्वेस्ट गर्छौँ नि त प्रकाश सर। हुन्छ हुन्छ हुन्छ, म पनि टाइम मिलाउला होइन? हुन्छ टाइम मिलाउला के रहेछ भनेर होइन? म पनि सोध्छु, मलाई पनि भोलि अलिक काम छ, कतिखेर मेरो छ त्यहाँ, मेरो पनि एउटा मिटिङ छ होइन? त्यसपछि चाहिँ कुरा गरौँला, नभए दिउँसोतिर मलाई एकचोटि चाहिँ उ गर्नुहोस् न। हुन्छ सर। कुमार सरले जोड्नुहुन्छ हजुरहरूलाई, कुमार सरले कुरा गर्नुहुन्छ नि त। अब यसो हुन्छ नि सर, भोलि आज सरको यति भएपछि यसो कन्टिन्युटी हुन्थ्यो। प्र्याक्टिकल कुरा भन्नुभएको ठिक छ घनश्याम सर, हामी सल्लाह गरेर भरे सरसँग कुरा गरौँ दिउँसो। ल जीवन सर कता हुनुहुन्छ? जीवन सर काम लाग्ने भयो। अब अर्को प्रोग्राम चलाउँदै हुनुहुन्छ कि? अब यसो गरौँ यसलाई, के गरौँ यसरी नै होइन? सरहरूलाई धन्यवाद दिँदै यसलाई एकजना सहभागी साथीको रिफ्लेक्सन ल्याउँ न सर। भ्याइन्छ? ल कुमार सर एकजनालाई भन्नु न। 2 मिनेट चाहिँ सहभागी सरहरुबाट यसो रिफ्लेक्सन। म बोलाउँ सर, म बोलाउँ कुमार सर? नन्दु सर म देख्दैछु। नन्दु सर एकपटक हजुरले यसो ल सर 2 मिनेट है सर, 2 शब्द राखिदिनु हजुर। मैले